मेरो स्लाइड सेयर भएको छैन हैन? सर सर है त हामीले ट्रायङ्गुलेसनको लास्ट क्लासमा चाहिँ कुन कुन टाइपको फिगर हुन्छ भन्ने कुराहरू पढेका थियौँ। अथवा ट्रायङ्गुलेसन भनेको के हो, यसको अब्जेक्टिभ के हो, अथवा यसको प्रिन्सिपल के हो, अनि त्यसपछि टाइप्स अफ फिगर भनेर पढेका थियौँ। यो अघिल्लो सेममा पनि पढेको भने अब यो लेआउट अफ द ट्रायङ्गल पनि पढेको पढ्नलाई, अनि स्ट्रेन्थ अफ फिगर। यसपछि भनेको हाम्रो जुन ट्रायङ्गुलेसन सिस्टम भन्ने छ, भनेको मतलब फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर, टर्सियरी भन्ने छ जुन ती कन्ट्रोल पोइन्टहरू अथवा ती सिस्टमलाई चाहिँ हामीले कसरी जेनेरेट गऱ्यौँ त नि भन्ने कुरा पनि समग्रमा पढ्छौँ। भनेको मतलब कसरी गरिन्छ, स्ट्यान्डर्ड फर्मेट के छ, अनि हिजो विगतमा नेपालमा कसरी गरियो, त्यसलाई नामकरण कसरी गरियो, अथवा कसरी कुन सिस्टमबाट त्यसलाई नेमिङ गर्ने गरिएको छ, अनि त्यसपछि आएर तिनीहरूमा डाटा कतिसम्म लिने अथवा कुन मेथडबाट डाटा लिने भन्ने कुराहरू, कुन मेथडबाट लिने भन्दा पनि कुन मेथडबाट लियो भन्ने पनि पढिन्छ है। लिने पनि छँदैछ, लियो भन्ने पनि पढिन्छ भने तिनीहरूको एकुरेसी कति हुनपर्छ भन्ने कुराहरू सबैलाई हामीले के गरिन्छ त पढिन्छ। मेरो आवाज राम्रै आयो नि हैन? डिस्टर्ब छैन नि है? छैन सर अहिले। ल अब यो त तिमीलाई सिम्पल थाहा भएको कुरा हो। यो के अरे लेआउट अफ द ट्रायङ्गल भनेको अब तिम्रो ट्रायङ्गल फिगरहरू चाहिँ के हुँदो रहेछ त तिम्रो एउटा सिम्पल ट्रायङ्गल पनि हुँदो रहेछ, एउटा ब्रास क्वाड्रिलेटरल पनि हुँदो रहेछ, अनि त्यसपछि तिम्रो आएर के हुँदो रहेछ त सेन्टर पोलिगन पनि हुँदो रहेछ। त्यसपछि यो सबैलाई सिस्टमलाई कम्बाइन गरेर आवश्यकता अनुसार कहीँ ठाउँ ट्रायङ्गल युज गर्न सकिन्छ, कुनै ठाउँ ब्रास क्वाड्रिलेटरल युज गर्न सकिन्छ भने अब अरू ठाउँहरूमा के गर्न सकियो त भन्दा सेन्टर पोलिगन युज गर्न सकियो। कस्तो ठाउँमा त्यो युज गर्ने भन्ने कुरा त तिमीलाई थाहा छ। कम्बिनेसन कस्तो ठाउँमा गर्ने भन्दा जस्ट तिमीलाई कन्ट्रोल पोइन्ट मात्र ट्रान्सफर गर्न छ भने तिमीले ट्रायङ्गल अथवा ब्रास क्वाड्रिलेटरल मात्र ट्रायङ्गलले तिमीले ट्रान्सफर गर्न सक्छौ। तर तिमीलाई त्यहाँ के हुन्छ त भन्दा तिमीले भोलि ट्रान्सफर गर्दै गर्दाखेरि तिमी अब जङ्गल एरियाबाट पास भएका छौ, जस्तै नगरकोटको डाँडाबाट पास भएको छौ भने त त्यसले त्यति फरक नपर्ला, अथवा त्यति धेरै पोइन्टहरू त्यहाँ तिम्रो डिस्ट्र्याक्टले नचाहिएला, भोल्युमले नचाहिएला। तर तिमीलाई के छ त भन्दा तिमी एउटा जस्तै सपोज एक्जाम्पलको लागि तराईको भागबाट पास हुँदैछौ, अथवा तिमीलाई भोलि त्यहाँ क्याडेस्ट्री सर्वेको डाटा लिन पर्ने छ। त्यो डाटा लिन पर्ने ठाउँहरूमा तिमीले के गर्नुपर्छ त भन्दा नम्बर अफ पोइन्टहरू अलिकति धेरै हुनुपर्छ। भन्न खोजेको मतलब त्यो बिचबिचमा पोइन्टहरू तिमीले राख्दै जाँदाखेरि त्यहाँ नम्बर अफ पोइन्टहरू धेरै हुनुपर्छ। किन भन्दा क्याडेस्ट्री गर्ने भनेको एउटा रिसेक्सनबाट गरिन्छ। भनेको क्याडेस्ट्रीको पोइन्ट भनेको के, क्याडेस्ट्री गर्ने भने क्याडेस्ट्रीको जुन कन्ट्रोल पोइन्ट हुन्छ नि तिम्रो फोर्थ अर्डरको, त्यो फोर्थ अर्डरको क्याडेस्ट्रीको पोइन्ट भनेको हामीले रिसेक्सन मेथडबाट निकालिन्छ। रिसेक्सन मेथड भनेको त तिमीलाई थाहा छ, अननोन पोजिसनमा बसेर नोन पोजिसनको रेस्पेक्टमा त्यसको कोअर्डिनेट अथवा त्यसको इन्फर्मेसन निकाल्ने हो भन्ने कुरा तिमीलाई थाहा छ। भनिसकेपछि के हुँदो रहेछ त भन्दा ठाउँ अनुसार चाहिँ तिमीले फिगर चाहिँ ठाउँ अनुसार राख्नुपर्छ। भनेको मतलब त्यस्तो ठाउँमा कस्तो राख्न पर्यो त भन्दा सेन्टर पोलिगन राख्न पर्यो। भनेको मतलब 5-6वटा पोइन्टहरू 4वटा देखियोस्, बिचमा एउटा कमन पोइन्ट होस्, अथवा हामीले अननोन पोइन्टमा फिक्स गर्नको लागि हामीलाई मिनिमम 3टा कन्ट्रोल पोइन्ट देखियोस्। त्यस्तो तरिकाले हामीले के गर्नुपर्छ त यो फिगरहरू हामीले चाहिँ विभिन्न फिगरहरूको कम्बिनेसन गरेर त्यसरी लेआउट गर्नुपर्छ। जस्तै कस्तो हुन्छ त भन्दा तिम्रो क्याडेस्ट्रीको अब हुन त यहाँ तिमीहरूले अब यो पछि मैले चाहिँ त्यो नेपालमा पहिला भएको चाहिँ अनि त्यसपछि नेपालको ग्रिड सिस्टममा कोअर्डिनेटहरू राखेको, सरी कोअर्डिनेट भन्दा कन्ट्रोल पोइन्टहरू राखेको फिगर पनि छ। यो फिगर आउँछ, त्यसमा डिस्कस गरौँला। ल अब यो चाहिँ सिम्पल लेआउट भनेको कस्तो कस्तो ट्रायङ्गल हुनुपर्छ त भन्दा यो पहिला त इक्विलेटरल हुनुपर्छ भन्ने कुरा तिमीहरूले प्रुभ पनि गरेको। 54 डिग्री कति 56 डिग्री 14 मिनटको वेल कन्डिसन ट्रायङ्गल भनेर चाहिँ अब तिमीले त्यो सिम्पल हेर्दाखेरि पनि बुझ्छौ। कसरी बुझ्छौ त भन्दा त्यो एङ्गल भनेको अब तिमीलाई थाहा छ ट्रायङ्गुलेसनको प्रिन्सिपल भनेको त के अरे पहिला बेस लाइन तिमीले मेजरमेन्ट गर्छौ, अनि त्यसपछि तिमीले के गर्छौ त सुरुको इनिसियल एजुमतको छुट्टै कुरा भयो। त्यसपछि तिमीले इन्टरनल एङ्गलहरू नापेर त्यहाँ तिमीले के गर्छौ त साइन रुल लगाएर तिमीले के गर्थ्यौ अरू साइडहरूलाई कम्पिटिसन गर्छौ। अब यसमा हामीलाई किन एङ्गल इक्विलेटरल ट्रायङ्गल चाहिएको थियो अथवा वेल कन्डिसन ट्रायङ्गल किन चाहिएको थियो भन्ने कुरा मैले तिमीलाई पहिला नि क्लासमा भनेको थिएँ नि। जस्तै हाम्रो एङ्गल भनेको त प्रायः तिम्रो के हुन्छ त 0बाट बढ्दै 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 जान्छ, अनि तिम्रो थोरै र बढीमा के हुन्छ त भन्दा बढी भन्नु र त्यो 150 अथवा 180 को नजिक भन्नु, 0 भन्नु त एउटै भयो नि त। अनि त्यहाँदेखि के हुन्छ त भन्दा तिम्रो त्यो डेसिमलको भ्यालुमा ऱ्यापिडली चेन्ज हुन्छ क्या। भनेको मतलब के हुन्छ त भन्दा 1, 2, 4 डिग्री 3 डिग्री 10 डिग्री 15 डिग्री 20 डिग्रीसम्म त्यहाँ 0.2 0.1 मा भ्यालु आउँछ, अनि त्यसले मल्टिप्लिकेसन गर्दा के आउँछ त त्यहाँ ह्युज डिफरेन्स आउँछ। भने sin 90 को भ्यालु त 1 हो। अनि त्यसपछि जब तिम्रो एङ्गल त्यता नजिक नजिक हुँदै गयो नि 60 बाट माथि 70 80 90 तिर जब 1 हुँदै गयो, 1 हुँदै जानु भनेको मतलब तिम्रो त्यहाँ के आउने हो त तिमीले क्याल्कुलेसन गरेको डाटामा तिम्रो एङ्गलले धेरै भेरिएसन पार्दैन के। भनेको मतलब एङ्गल थोरै भयो भने अथवा एङ्गल बढी भयो भने चाहिँ तिम्रो भेरिएसन हुने भयो।
भनेको मतलब तिम्रो डाटामा ह्युज डिफरेन्स आउने भयो, मल्टिप्लेक्सन गर्दा धेरै फ्याक्टर फरक पर्ने भयो भनिसकेपछि जब साइनको अथवा एङ्गलको भ्यालु तिमीले मेजरमेन्ट गरेको भ्यालु 70-80 छ भने त तिमीले त्यहाँ थोरै इररसम्मलाई पनि कन्सिडर गर्न सकिने चान्स हुन्छ नि, किनभने तिम्रो 1 ले त मल्टिप्लाई गर्दा त 1 नै आउने भनिसकेपछि त्यसको नजिकको पनि धेरै डिफरेन्स त आउँदैन नि। त्यो हुनाले चाहिँ हामीले वेल कन्डिसन ट्रायंगल अथवा 60 देखि 120 को बीचको एंगल हामीले युज गर्छौं भनेर म तिमीलाई पहिलाको नि भनेको थिएँ। यो भयो भनेपछि अब सेन्ट अनि त्यसपछि ब्रास क्वाड्रिलेटरल शुड बी प्रिफरली एप्रोक्सिमेट स्क्वायर भनेको के हो त भन्दा स्क्वायर भयो भने लगभग सबै एंगलहरुको चाहिँ के हुन्छ त भ्यालु एउटै हुन जान्छ। अनि एंगलको भ्यालु एउटै हुन गइसकेपछि के हुन्छ त भन्दा त्यसमा धेरै फरक आउँदैन। तिमीले क्याल्कुलेसन गरेको जुन रुटबाट पास हुँदाखेरि पनि के हुन्छ त धेरै फरक आउँदैन। जस्तै तिमीलाई मैले भनेको थिएँ नि क्लासमा, अस्तिको क्लासमा नि भनेको थिएँ, पहिला नि भनेको थिएँ, जस्तै यो ब्रास क्वाड्रिलेटरमा हेर त यहाँ तिमी एउटा सी पोइन्टमा जानको लागि तिमीलाई नम्बर अफ रुट हुन्छ। तिमी यो बी बाट गए पनि भयो, ए बाट गए पनि भयो, यो डी बाट गए पनि भयो, अथवा तिमीले अब यहाँ ट्रायंगलमा युज गर्दाखेरि के भनेको जस्तै यो यही भित्र के हुन्छ त चारवटा ट्रायंगल भयो नि त। एउटा यो ट्रायंगल भयो, ए बी डी भयो, एउटा एसीडी भयो, अनि त्यसपछि एउटा एबीसी भयो, अनि अर्को फेरि के हुन्छ त एसीडी। यसरी तिम्रो यहाँ चारवटा ट्रायंगल हुने भयो अथवा नम्बर अफ रुट बढी हुने भयो। नम्बर अफ रुट बढी भइसकेपछि के हुन्छ त तिमीलाई काम गर्नको लागि एक्युरेसी बढी चाहिएको छ भने तिमीले नम्बर अफ मेजरमेन्ट चाहिँ फरक फरक तरिकाले लिन सक्छौ। अनि लास्टमा के गर्न सक्छौ त भन्दा तिमीले रुट्स के विभिन्न रुट्सबाट पास हुन सक्छौ। तिमी भनेको एउटा रुटबाट मात्र त्यसको कोअर्डिनेट ननिकाल्ने अथवा त्यसको इन्फर्मेसन ननिकाल्ने कि दुईटा तीनटा तिमीलाई एक्युरेसीको आधारमा तिमीलाई फर्स्ट अर्डर चाहिएको भने त्यो अनुसारको एक्युरेसी छ कि छैन, अथवा तिमीले क्रस चेक गर्दाखेरि तिम्रो अब आफ्नो मिस्टेक छ कि अथवा के अरे इन्स्ट्रुमेन्टमा मिस्टेक छ कि अथवा त्यहाँको वेदर कन्डिसनले मिस्टेक छ भन्ने कुराहरू पनि थाहा पाउँछौ। हो यो कुराले गर्दा चाहिँ हामीले ब्रस क्वाड्रिलेटरल युज गर्छौं भनेको थिएँ मैले, एक्युरेसी अनि क्रस चेक पनि बढी हुन्छ भनेर। अब द अरेन्जमेन्ट शुड बी सच दैट द कम्पिटिसन क्यान बी डन टु और मोर इन्डिपेन्डेन्ट रुट्स भनेको चाहिँ हामीले कहिल्यै पनि एक्युरेसी गेन गर्नको लागि हाम्रो ट्रु भ्यालु त हुँदैन। जस्तै सिंगल मेजरमेन्ट त तिमीले 15 मिटर नाप्नेलाई 25 मिटर नाप्यो भने तिमीलाई थाहा हुँदैन नि त यो एक्युरेट हो कि भनेर। त्यसलाई हामीले जस्ट मानेर अगाडि बढ्नुपर्छ नि त। भनेको मतलब एउटै अब्जर्भेसनलाई पनि हामीले अर्को रुटबाट लिने, भनेको दुई तीनटा रुटबाट लिने। जस्तै हामीले लेभल नेटको चाहिँ प्र्याक्टिकल गर्छ भनेको थिएँ मैले। प्र्याक्टिकल गर्दा चाहिँ हामीले जस्तै लेभलको भ्यालु तिमीहरूले चाहिँ जस्तै गर्ल्स होस्टेलको गेटबाट चाहिँ बोइज होस्टेलको गेटसम्म चाहिँ लेभल ट्रान्सफर गर्दा एउटै रुट सिंगल एलाइनमेन्टबाट पास भएर पोइन्ट ट्रान्सफर गरेका थियौ नि, भनेको दुईटा पोइन्टको आर्डर डिफरेन्स निकालेका थियौ नि। यसमा त्यो गरिदैन। के गरिन्छ त भन्दा हामीले दुई तीनटा रुट युज गरिन्छ के, भनेको त्यही पोइन्टमा जानको लागि पनि हामीले दुई तीनटा गइन्छ। जसरी अहिले सगरमाथाको हाइट मेजरमेन्ट गर्नको लागि के गरेका थिए त भन्दा तिनीहरूले जस्तै आफूले गर्दै सर्वे मात्र लिएर गएको पोइन्टले मात्र आरएल त निकालेन नि, उनीहरूले त जिएनएसएस सर्वे पनि गरे नि त इन्डिपेन्डेन्ट चेक गर्नको लागि। उनीहरूले त क्रस चेक त त्यहाँ गरे नि त, भनेको त्यसमा यसमा कतिको डिफरेन्स छ भन्ने कुरा। अनि त्यसपछि तिनीहरूको स्ट्यान्डर्ड इरर भन्ने हुन्छ, प्रोफाइल इरर भन्ने हुन्छ, त्यो भित्र पर्यो भने चाहिँ के हुन्छ त उनीहरूले हामीले गरेको टास्क ठिक छ अथवा हामीलाई आवश्यक परेको डिजायर एक्युरेसी चाहिँ हामीले अब्टेन गरियो भनिसकेपछि बल्ल के हुन्छ त फाइनल रिजल्टलाई आउटपुट हुन्छ। हो यस्ता कुराहरू हामीले के गर्नुपर्छ त ख्याल गर्नुपर्छ। भनेको मतलब 4 नम्बरको पोइन्ट भनेको चाहिँ कुनै पनि पोइन्ट ट्रान्सफर गर्न छ नि। अब यो लेभलको मात्र भएन, तिम्रो त अब ट्रिक पोइन्ट पनि भयो, त्यसपछि अब तिम्रो ट्राभर्सका कन्ट्रोल पोइन्टहरू भयो। भोलि अब तिमीले क्याम्पिङ गर्दै गर्दा चाहिँ मेजरको माइनरमा ट्राभर्स के अरे मेजरबाट माइनस ट्राभर्समा ट्रान्सफर गर्दा यी कुराहरू तिमीले के गर्नुपर्छ त ख्याल गर्नुपर्छ है त। अब द अरेन्जमेन्ट शुड बी सच दैट एटलिस्ट one root or preferably two roots form well condition triangle भनेको मतलब सबै ठाउँमा वेल कन्डिसन ट्रायंगल बन्छ भन्ने त छैन। हो किन छैन त भन्दा हामीले त जस्तै के हुन्छ त भन्दा फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर अनुसार चाहिँ हामीले चाहिँ त्यसको बेसको लेन्थ अनि त्यसपछि त्यसको साइडको लेन्थ चाहिँ त्यो अनुसारले कन्सिडर गर्नुपर्छ। भनेको कसैको 30 किलोमिटर होला, कसैको 40 किलोमिटर, कसैको 50 किलोमिटर हुन सक्छ। हो त्यो अनुसारले के हुन्छ त तिम्रो त रुट फरक हुन सक्छ। कुनै ठाउँमा चाहिँ जस्तै अगाडिपट्टि जस्तै दुईटा त बेस लाइन भयो, त्यसपछिको पोइन्ट भनेको कि नजिक हुन सक्छ कि टाढा हुन सक्यो के। भनेको मतलब टोपोग्राफी अनुसार हामीले पोइन्ट जेनेरेट गर्ने। त एउटा टोपोग्राफीको अनुसार तल पोइन्ट भयो भने जस्तै हामी सुरुमा बसेको बेस लाइनको चाहिँ पोइन्ट हाइजर लेभलमा भयो भने त ठिकै छ, तर लोअर लेभलमा त्यसपछिको पोइन्ट हामीले ट्रान्सफर गर्ने पोइन्ट हाइजर लेभलमा भयो भने त हामीले आवश्यकता अनुसारको हामीलाई चाहिएको लेन्थ अनुसारको हामीले टाढा त देख्न सक्दैनौँ नि। त्यसको लागि हामीले के गर्न पर्यो त भन्दा त्यो रुट एउटा रुट मात्र बिग्रेर केही भएन के भन्न खोजेको। जस्तै तिमीले के अरे 30 डिग्रीको नजिक वेल कन्डिसन ट्रायंगल नजिक हुनुपर्छ, के अरे वेल ट्रायंगल हुनुपर्छ भन्दैमा त्यो 30 को 32 33 मात्र हुने हैन नि त। अझै त्यसको सकेसम्म एंगल त 60 डिग्री भयो भने अझै राम्रो हुन्छ नि। त्यो हिसाबले हामीले के गर्न पर्छ त कुनै एंगल 32 33 डिग्री होला हामीलाई त्यसमा म्याटर भएन के, तर हामीले अर्को एउटा रुट चाहिँ हामीलाई के गर्न पर्छ एउटा हाम्रो दरो रुट हुन पर्यो के। भनेको मतलब हाम्रो भ्यालुलाई अथवा हामीले अब्जर्भ गर्ने डाटा चाहिँ के हुन पर्छ त डिजायर एक्युरेसी भित्र परोस् भन्ने तरिकाले। त्यही भएर एटलिस्ट एउटा रुट, दुईटा रुट भने पनि कम्तीमा
एउटा रुट चाहिँ हामीलाई के चाहिन्छ त स्ट्रङ रुट चाहिन्छ भनेको सबै कन्डिसनहरु फुलफिल भएको जस्तै कस्तो कन्डिसनहरु हुन सक्छ जस्तै तिम्रो के रे त्यो बेस लाइनको अपोजिट एंगल सानो हुनु हुँदैन किनभने हामीले त्यसकै एक्सपर्टमा एंगल के रे अर्को साइडको डिस्टेन्स मेजरमेन्ट गर्ने हो यी कुराहरु त तिमीलाई थाहा छ नि जस्तै अनि त्यसपछि आएर त्यो एंगलहरु त के रे कि धेरै पनि हुन भएन थोरै पनि हुन भएन भन्ने कुरा त्यसपछि एउटा ट्रायंगलको साइड को एक्सपर्टमा अर्को ट्रायंगलको साइड चाहिँ ह्युज डिफरेन्स हुनु भएन भनेको 1/2 रेशियो 0.5 भन्दा तल माथि हुनु भएन यी कुराहरु त तिमीलाई थाहा भयो नि त अनि त्यसपछि के भनेको छ त यो 7 नम्बरको प्वाइन्ट के रे 6 नम्बरको प्वाइन्ट भनेको त नो एंगल अफ द फिगर अपोजिट अफ अ नन साइड शुड बी स्मल भनेको किनभने मैले भर पनि भने किनकि हामीले ट्रायंगुलेसनमा युज गर्ने भनेको चाहिँ साइन ल लाइसकेपछि साइन ल कहाँनिर लाइन्छ त भन्दा एउटा नन साइड त्यसपछि अपोजिट त्यसपछि एंगल मेजरमेन्ट गरेर अर्को बाँकी रहेको अननोन साइडलाई निकाल्ने भनिसकेपछि हाम्रो त्यो एंगल युज हुने भनेको त नन साइडको अपोजिट एंगल हो त्यो सानो हुनु भएन भन्ने कुरा किन त तिम्रो त्यसको डेसिमलको भ्यालुले चाहिँ ह्युज डिफरेन्स ल्याउँछ भनेर त्यो सानो हुन भएन भनेको है त अब 7 नम्बरको पनि माथि क्वाड्रिलेटरलको एंगलको भयो भनिसकेपछि 8 नम्बरको भनेको चाहिँ के हो त भन्दा द साइड्स अफ द फिगर शुड बी कम्पेरेबल लेन्थ भनेको जसरी तिमीलाई मेजर ट्राभर्स र माइनस ट्राभर्स सरी माइनर त गर्न पाइएन मेजर ट्राभर्स गर्दाखेरि चाहिँ एउटा जस्तै एबीसीडी को ट्राभर्स छ नि एबी को र सीडी को रेशियो चाहिँ तिमीले ख्याल गर भनेको त्यो एउटा चाहिँ लामो हो नि एउटा चाहिँ छोटो हुने एउटा लङ एउटा सर्ट हुने चाहिँ त्यो ट्राभर्सको लेन्थ हुन भएन भनेको थिएँ नि मैले किन भन्ने कुरा चाहिँ त्यसमा तिमीले पछि चाहिँ जस्तै अब त्यो करेक्सन लगाउँदाखेरि पनि त्यो पेरिमिटरले त्यहाँ डिफरेन्स गर्थ्यो भने यसमा के डिफरेन्स गर्ने भयो त भन्दा यसमा चाहिँ तिमीले साइन रुल लगाउँदाखेरि चाहिँ त्यसले चाहिँ युज डिफरेन्स ल्याउने भएको हुनाले भनेको के हुन्छ त भन्दा हामीले युज गर्ने एंगलहरु साइडहरु के हुन पर्यो त भन्दा हामीले नम्बर अफ टाइम्स के जस्तै 12 पटक 15 पटक डाटा लिँदाखेरि पनि त्यसमा धेरै डिफरेन्स नहोस् के सेन्टिमिटर लेभल अथवा 0.80 मिटर अथवा 1 मिटर त्यो भित्रको बीचमा डिफरेन्स आओस् के डाटाहरु बीच पनि जस्तै एंगलमा आउने भने 20 सेकेन्ड भित्रको डिफरेन्समा आओस् के त्यसरी हामीले गर्न पर्छ के हामीले कामहरु गर्दाखेरि एक्युरेट कुनै पनि काम हुँदैन तर चाहिँ हामीले के हुन पर्छ त भने हामीले लिएका डाटाहरु चाहिँ प्रिसिजन भित्र परिरहनु पर्छ के भन्न खोजेको एकचोटी लिएर चाहिँ अर्को चोटी लिँदाखेरि त्यो डाटा बीचको डिफरेन्स नहोस् जस्तै एंगल थोरै मात्र तिमीले जस्तै एकचोटी पर्दा चाहिँ 32 डिग्री 30 सेकेन्ड पर्यो सरी 32 डिग्री 30 मिनेट पर्यो अर्को चोटी पर्दा 31 डिग्री 30 सेकेन्ड मात्र पर्यो 30 मिनेट मात्र पर्यो नि त्यति त्यहाँ एंगल त तिमीले धेरै देखेका छैन नि फरक तर पनि त्यो भ्यालु चाहिँ एकदमै फरक पार्छ तिमीले अब क्याल्कुलेसन गर्दा पनि थाहा पाउँछौ गरि पनि सकेका छौ त्यो गर्दा पनि हेर क्याल्कुलेटर हानेर पनि हेर त्यो एंगलले थोरै मात्र एंगलले कति नम्बर अफ टाइम्स मिटरमा चाहिँ फरक पर्छ के त्यही भएर यी कुराहरु हामीले के गर्न पर्छ त ख्याल गर्नुपर्छ भन्ने बित्तिकै अर्को 9 नम्बरको भनेको त अब हाम्रो इकोनोमिकललाई पनि हेर्नुपर्छ हामीलाई आवश्यकता परे अनुसारको डिजायर एक्युरेसी भन्दा माथि चाहिँ गर्न पर्दैन भनेको डिजायर एक्युरेसी भन्नाले तिमीलाई जस्तै तिमीले एक्युरेसी चाहिँ तिमीलाई 2 सेन्टिमिटर अथवा 5 सेन्टिमिटरको लेभलमा गर भनेर काम दिएको छ टास्क दिएको छ भने त्यसलाई चाहिँ मैले 1 सेन्टिमिटरमा गर्छु अथवा 0.5 सेन्टिमिटरमा गर्छु यसरी गर्नतिर लाग्न भएन हामीलाई आवश्यकता परे अनुसारको गर्ने तर चाहिँ हामीले काम पनि चाँडो हुने तरिकाले हामीले के गर्नुपर्छ त्यस्तो पोइन्टहरु लोकेट गर्न पर्यो है त अनि त्यसपछि आएपछि अब यो स्ट्रेन्थ अफ फिगर भनेको त तिमीलाई थाहा पनि छ जस्तै अब यो यूएस क्वेस्ट एन्ड जियोडेटिक सर्वेले डेभलप गरेको एउटा मेथड हो जुन फिगर हामीले ट्रायंगुलेसन युज गर्ने जस्तै तिमीलाई थाहा भयो नि त ट्रायंगल युज गरिदो रहेछ अनि ब्रास क्वाड्रिलेटरल युज गरिदो रहेछ अनि त्यसपछि सेन्टर पोलिगन युज गरिदो रहेछ भनेर त्यो युज त गरिन्छ के रे टाइप्स अफ फिगर युज गरिन्छ तर त्यो फिगरमा बेस्ड कुन अथवा हामीलाई चाहिएको हामीलाई आवश्यकता परे अनुसारको एक्युरेसीमा कुन फिगर युज गर्ने भनेर चाहिँ त्यसको एक्युरेसी मेजर गर्नको लागि अथवा त्यसको स्ट्रेन्थ मेजर गर्नको लागि यूएस क्वेस्ट एन्ड जियोडेटिक सर्वेले एउटा फर्मुला डिफाइन गरेको छ धन्न यूएस और यो यूके रहेछ र पढ्न पाइए जस्तो लाग्छ के हरेकमा यो यूएसए हुन्छ नि जस्तै जीपीएस पनि यूएस ले सुरु गरे भन्ने छ प्राइम मेरिडियन पनि एउटा यूके ले सुरु गरे यूके मा छ भन्ने छ हरेक कुरा उतै छ नि त विकसित देश भएर पनि होला है ल ठीक अनि त्यसपछि यो के गरे त भन्दा यसरी हामीलाई उले फर्मुला आर डी माइनस सी बाइ डी समेसन डेल्टा ए स्क्वायर प्लस डेल्टा ए डेल्टा बी अनि यो भनेको के हो त भन्दा तिम्रो यो फर्मुलाबाट के आउँछ त भन्दा हामीले कुन फिगर युज गर्ने भन्ने मात्र आउँछ भनेको जस्तो ट्रायंगल हुन्छ ब्रास क्वाड्रिलेटरल युज हुन्छ अनि त्यसपछि सेन्टर पोलिगन युज हुन्छ भन्ने कुरा अनि त्यो तीनटामा तिमीलाई के बेस्ट भन्ने थाहा छ त भन्दा ब्रास क्वाड्रिलेटरल बेस्ट हो भन्ने थाहा छ किनकि त्यसको चाहिँ क्रस पोइन्टहरु पनि बढी हुन्छ त्यसपछि एंगलमा पनि धेरै डिफरेन्स आउँदैन हामीले अझ सकेसम्म त हामीले के युज गर्छौं भनेका छौं त स्क्वायर युज गर्छौं भनेका छौं स्क्वायर युज गरिसकेपछि के हुन्छ त तिमीले
जसरी गर्दा अथवा जुन साइडलाई नन एउटा साइडलाई नन मानेर जुन साइडलाई अननोन मानेर क्यालकुलेसन गर्दाखेरि पनि के हुन्छ त फरक आउँदैन भ्यालु भनेको त्यो एउटा ट्रायंगलमा अर्को ट्रायंगल युज गर्ने जस्तै चारवटा ट्रायंगल हुन्छ भने नि त मैले ब्रासको एडिटरमा त्यसमा एउटा ट्रायंगललाई मानेर अर्को ट्रायंगलको रेस्पेक्टमा निकाले पनि अथवा एउटा ट्रायंगल मानेर अर्को रेस्पेक्टमा अर्को ट्रायंगलको रेस्पेक्टमा निकाले पनि डाटामा के आउँदैन त धेरै भेरिएसन आउँदैन किनकि लगभग के हुन्छ त टेन्टेटिभ तिम्रो एंगलहरु बराबर हुन्छ के जस्तै अघि मैले के भने ब्रासको एडिटरमा चारवटा ट्रायंगल हुन्छ भने चारवटा ट्रायंगलबाट त एउटा पोइन्ट निकाल्दा तिम्रो त दुई तीनटा रुट हुने भयो चारवटै रुट गर्छु भने पनि भयो चार तरिकाले पोइन्ट निकाल्छु भने पनि भयो नि त हो त्यतिखेर चाहिँ के हुन्छ त भन्दा जुनबाट निकाले पनि तिमीले निकालेको भ्यालुमा डिफरेन्स धेरै आउँदैन के त्यो हिसाबले हामीलाई त्यसलाई बेस्ट भनियो अनि त्यसपछि जब यो आर को भ्यालु लो हुन्छ के भनेको आर को भ्यालु जति लो भयो नि तिम्रो त्यो फिगर त्यति स्ट्रेन्थ भयो भन्ने तरिकाले हामीले तीनटाको निकालेका थियौं नि जस्तै यसमा आर मा पनि डी र सी को निकाल्ने फर्मुला यो सी थियो अनि त्यसपछि यो डी निकाल्ने फर्मुला भनेर चाहिँ सी र डी हामीले यसरी निकालेका थियौं यो डी भनेको चाहिँ के भन्ने अनि सी भनेको चाहिँ के भन्ने अनि डी भनेको चाहिँ जस्तै के भन्दा थियो द नम्बर अफ डिरेक्सन अब्जर्भ एक्सक्लुडिङ द नन साइड भनेको चाहिँ तिमीलाई एउटा नन हुन्छ सुरुको बेसलाइन नन हुन्छ नि त्यसलाई चाहिँ हामीले एक्सक्लुड गर्न पर्यो भनेको मतलब जस्तै एउटा ट्रायंगलमा तीनटा छ भने हामीले दुईटा मात्र युज गरेर गर्न पर्यो यसरी हामीले के गरेका थियौं त यसरी यो के रे सिम्पल ट्रायंगलको पनि निकालेका थियौं ब्रास क्वाड्रिलेटरलको निकालेका थियौं सेन्टर क्वाड्रिलेटरको निकाले हामीले के गरेको न्यूमेरिकल पनि गरेका यसरी हामीले सी र डी को भ्यालु निकाल्ने पहिला अनि त्यसपछि आएर हाम्रो के आउँछ त स्ट्रेन्थ अफ द फिगर आउँछ अब स्ट्रेन्थ अफ द फिगर आयो भन्दैमा फेरि सकेको छैन नि किनकि भनेको हाम्रो काम भनेको त जस्ट एउटा मात्र पोइन्ट ट्रान्सफर गर्ने त हैन हामीलाई त नम्बर अफ पोइन्ट ट्रान्सफर गर्न पर्ने छ अथवा हामीले त तिम्रो त फिगर त धेरै युज गर्न पर्ने छ त्यसभित्र पनि अब तिमीले ब्रास क्वाड्रिलेटरल भित्र पनि अब तिमीले युज गर्दै जाँदा केही समय अहिले मैले भने जस्तै बेस लाइनलाई एक्सटेन्सन गर्न मिलेन अथवा बेस लाइन हामीलाई आवश्यकता परे अनुसारको डिस्टेन्समा देखिएन भने हामीले त्यहाँ के युज गर्नुपर्छ त अरु फिगरहरु पनि युज गर्नुपर्छ कम्बिनेसन गर्नुपर्छ ओ कम्बिनेसनमा गयौं भने त हाम्रो त्यो पोइन्टमा जाने त नम्बर अफ रुट्स हुने भयो नि त त्यो फिगर त युज गर्ने तर त्यो फिगर भित्र पनि कुन बेस छ नि रुट भनेको हामीलाई निकाल्न परेको एक्युरेसी जुन छ अथवा हामीलाई जुन कन्ट्रोल पोइन्टको जुन अननोन पोइन्टलाई कन्ट्रोल पोइन्टको जुन डाटा निकाल्न पर्ने छ हामीले नन पोइन्टको रेस्पेक्टमा सुरुको पोइन्टको रेस्पेक्टमा जसको भ्यालु हामीलाई नन छ त्यो जाँदाखेरि ब्रास क्वाड्रिलेटरल युज गर्ने ब्रास क्वाड्रिलेटरल भने जस्ट यो चारवटा पोइन्ट मात्र भएर त गएन त्यहाँ त नम्बर अफ पोइन्टहरु हुँदै गए जस्तै यो फिगरमा यता दायाँपट्टि पनि होला बायाँपट्टि पनि होला अथवा यो माथि र तल पनि होला अनि माथि र तल हुँदै फेरि अर्को लास्टमा गएर अर्को पोइन्ट जोड्दा यताको रुटबाट नि जोड्ला यताको रुटबाट नि जोड्ला यताको रुटबाट नि जोड्ला त्यो फिगर बेस्ट भन्ने त थाहा पाइयो अब त्यो फिगरमा पनि कुन रुटबाट जाँदा चाहिँ अझै बेस्ट भन्ने कुरा फेरि के गर्न सकिन्छ त भन्दा हामीले यसबाट क्याल्कुलेसन गर्न सकिन्छ स्ट्रेन्थ अफ द फिगरबाट यो पछाडीको यो फर्मुला लगाएर यो हाम्रो चाहिँ के छ त हाम्रो यहाँ चाहिँ हामीले के गर्छ त यो ट्रायंगल युज गर्छौं डिफ्लेक्सन एंगल भनेर यो युज गर्छौं सरी डिफ्लेक्सन एंगल हैन के एंगल रे डाउन साइडको अपोजिटको एंगल डिस्टेन्स एंगल डिस्टेन्स एंगल भनेर हामीले के गर्छौं त भन्दा यो फिगरबाट हामीले युज गर्छौं अनि त्यसपछि तिमीलाई मैले भनेको थिएँ नि जस्तै यहाँ अब यो के छ त हेर त 170 बाट 10 छ भनिसकेको मतलब यो दुईटाको सम 180 गरेर यसले 180 सम्मको डिफरेन्स गरेको छ यहाँ भन्दा बढी लिने पनि हैन अझ हामीले त भन्ने भने त यो 120 भन्दा बढी चाहिँ आवश्यक पनि छैन कुनै कुनै एक्सट्रिम कन्डिसनमा आयो भने मात्र 130 135 सम्म जाने त्यहाँ भन्दा माथि जाने कुरै भएन यो टेबल त दिने कुरा छुट्टै कुरा भयो एक्युरेसी हेर्नको लागि अथवा तिमीले आफैले चेक गर्न पनि सक्छौ अनि त्यसपछि यहाँ के छ त भन्दा मैले के भनेको थिएँ भन्दा जस्तै तिमीले सोधेका थियौ जस्तै 16 र 18 आयो भने कुन युज गर्ने भनेर चाहिँ मैले इन्टरपोलेसन गर्ने एभरेज मिन लिएर गर्दा पनि केही फरक पर्दैन किनकि त्यो भ्यालुमा धेरै फरक आएको हुन्छ त्यो डिस्टेन्स एंगलको भ्यालुमा चाहिँ त्यो हिसाबले चाहिँ 15 आयो भने चाहिँ त्यसको जुनमा लिन पर्ने त्यस दुईटाको एभरेज लिने भनेको थिएँ मैले त्यो याद छ होला तिमीहरुलाई अनि तिमीले आफूले एउटा फिगरमा युज गर्दाखेरि के युज गर्ने भन्दा जस्तै यो टाइपको माथिको युज गरेका छौ भने यो तलको फरक तरिकाले युज गर्ने के भनेको यतापट्टिकोलाई बढी माना जस्तै यो पट्टि जस्तै 180 सम्म सरी 170 सम्म छ नि यसलाई एउटा माना अनि त्यसपछि यो माथिको हेर्ने गर के भनेको माथिको हेरेर यताको हेर्ने नगर कि जस्तै यसको 50 र 55 को एभरेज हेर्ने नगर कि त्यो तिमीले क्याल्कुलेसन गरेको सिस्टम भरिमा के गर त भन्दा यतापट्टिको एंगल हेर भएसम्म है जस्तै 90 अनि त्यो 80 भन्दा बढी भयो भने चाहिँ हेर्नै पर्यो त्यो एक्सट्रिम कन्डिसनमा हेर्न पर्यो हैन भने चाहिँ तिमीले यतापट्टिको जस्तै एभरेज निकाल्दा चाहिँ यतापट्टिको निकाल भ्यालुमा फरक त छैन तर तिमीले त्यो गर्यौ भने चाहिँ तिमीले फेरि त्यो गर्यौ भने के हुन्छ त भन्दा तिमीले गरेको एउटै कन्सिस्टेन्सीमा जान्छ के एकचोटी चाहिँ यो भर्टिकल युज गरेर यतापट्टिको एभरेज लिने एकचोटी यताको युज गरेर यताको युज लिने एकचोटी यो
कोलम युज गरेर रोको हेर्ने यस्तो नगर्नु न्युमेरिकल त त्यसरी गर्नु तिमीलाई कन्फ्युजन पनि हुँदैन अनि एभरेज निकाल्दाखेरि कन्फ्युजन हुँदैन के गरिन्छ भन्दा एकचोटि एउटा युज गर्यो अर्कोचोटि युज गर्यो भने यो जस्तै 179 र 129 को एभरेज लिनुपर्ने ठाउँमा 188 र 179 को एभरेज लिन्छ के त्यहाँ झुकिन्छ के तर पहिले माइन्ड मेकअप के गर मैले यसलाई यस भर्टिकल मान्छु यसको एभरेज लिन्छु भन्ने तरिकाले गयो भने तिम्रो न्युमेरिकलमा नि मिस्टेक आउँदैन है मिस्टेक हुने चान्स यहाँ हुन्छ कन्फ्युज हुन्छ के बिचमा गएर मैले माथि के गरेको थिएँ भन्ने फरक पर्न सक्छ के त्यही भएर एउटै तरिकाले कन्सिस्टेन्सीको तरिकाले आफ्नो के गर्ने त स्ट्रेन्थ अफ फिगर निकाल्नु मैले नोटमा त हाल्दै हैन तर यो नोटमा चाहिँ अघिल्लोचोटि गरेको र एउटा न्युमेरिकल चाहिँ म अपलोड गरिदिन्छु है अब मेन चाहिँ हाम्रो भनेको ट्रायंगुलेसन सिस्टम आयो भनेको मतलब टाइप अफ ट्रायंगुलेसन सिस्टम अथवा क्लासिफिकेसन अफ ट्रायंगुलेसन सिस्टम अघि हामीले क्लासिफिक फिगर पढ्यौं अथवा कुन फिगर युज गर्ने भनेर जस्तै ट्रायंगल पढ्यौं ब्रास क्वाड्रिलेटरल पढ्यौं अनि त्यसपछि के रे सेन्टर पोलिगन भनेर पढ्यौं जुन अघिल्लो सेममा नि पढेका थियौं हामीले स्ट्रेन्थ अफ फिगर पनि अघिल्लो सेममा पढेका थियौं भने अब यो भनेको चाहिँ क्लासिफिकेसन अफ ट्रायंगुलेसन सिस्टम भन्ने कुरा नयाँ कुरा यो त पढेको हैन नि हैन छैन होला सर यो त ल अब यो कस्तो भने तिम्रो हामीलाई आवश्यकता परेको एक्युरेसीको आधारमा भनेको मतलब हामीले गर्न पर्ने टास्कको आधारमा कुन लेभलको टास्क गर्न पर्ने छ अनि कुन लेभलको एक्युरेसी गेन गर्नुपर्ने छ अनि त्यो एक्युरेसीसँग मिट हुने तरिकाले हाम्रो नम्बर अफ कन्ट्रोल पोइन्टको फ्रेमवर्क छ कन्ट्रीभरि भनेको जस्तै मैले के भन्ने खोजे भने जस्तै फर्स्ट अर्डर कन्ट्रोल पोइन्ट भनेको अस्ति किरणले पनि सोधेको थियो नि प्रश्न जस्तै नगरकोटमा किन राखियो भन्दा त्यसलाई भोलि बिहान अरु फरेन कन्ट्रीहरुको आएर पनि अब्जर्भ गर्न मिलोस् भनेको अब के रे एस्ट्रोनोमिकल अब्जर्भेसन गर्न मिलोस् अथवा त्यसपछि तिम्रो यो हिमालयन रेन्जहरुको अब्जर्भेसन गर्न मिलोस् भनेर राखिएको किन भन्दा त्यो ग्लोबली मिट हुन्छ के त्यसलाई हामीले के छ त भन्दा त्यो कन्ट्रोल पोइन्टलाई के रे ग्लोबलको कोअर्डिनेट अथवा ग्लोबलको कन्ट्रोल पोइन्टमा हामीले ट्रान्सफर गर्न मिल्छ के भनेको मतलब जस्तै अहिले डब्ल्युजिएस 84 माने त्यतिखेर चाहिँ हाम्रो जुन एभरेज 80-30 मानेर गरियो नि त्यसलाई कन्भर्ट गर्न सकिन्छ त्यसमा एरर होला त दोस्रो कुरा भयो तर हाम्रो कन्भर्जन फ्याक्टर त छ नि हो कन्भर्जन फ्याक्टर छ भनेको मतलब त्यसलाई आवश्यकता परे अनुसार हामीले जुममा पनि ल्याउन सकिन्छ भोलि अरु कन्ट्रीहरुको आएर उनीहरुले त्यसबाट मेजरमेन्ट गरेर भोलि आफ्नो तरिकाले डाटा निकाल्न खोजे भने पनि के हुन सक्छ त पहिला त्यसलाई डाटम ट्रान्सफर्मेसन गर्न सक्छन् डाटम ट्रान्सफर्मेसन गरिसकेपछि आफ्नै सिस्टममा उनीहरुले के गर्न सक्छन् त त्यसको मेजरमेन्ट लिन सक्छन् त्यसको आफ्नो सिस्टममा मेजरमेन्ट लिइसकेपछि उनीहरुले के भयो त आफ्नो सिस्टममा मेजरमेन्टमा देखाउन सके त्यो हिसाबले गरिएका कन्ट्रोल पोइन्ट भनेको फर्स्ट अर्डर हो अझ फर्स्ट अर्डर भन्दा पनि बेसिक फर्स्ट अर्डर भन्ने हुन्छ तिम्रो यो नेपालमा गरिएको त छैन भन्न खोजेको मतलब जस्तै बेसिक फर्स्ट अर्डर भनेर डिफाइन त गरिएको छ तर मान्दा के मानिएको छ भन्दाखेरि कहीं नदेखे पनि तिमीहरुले जुन ल्याप्लास छ नि जुन 7 वटा त्यसलाई बेसिक फर्स्ट अर्डर भनेको छ जहाँ बसेर हामीले एस्ट्रोनोमिकल अब्जर्भेसन पनि गरिएको छ एस्ट्रोनोमिकल अब्जर्भेसन किन गरिन्छ भनेको थियो मलाई एकजनाले भन त भनेन भने एकजनाले भन त एस्ट्रोनोमिकल अब्जर्भेसन किन गरिन्छ कसरी भन्न विक्रम हजुर सर किन गरिन्छ होला एस्ट्रोनोमिकल अब्जर्भ के रे सर क्वेशन भन्नु त एकचोटी एस्ट्रोनोमिकल अब्जर्भेसन ल्याप्लास स्टेसन भनेको चाहिँ हामीले जियोडेटिक पनि एस्ट्रोनोमिकल अब्जर्भेसन पनि गरिन्छ यो स्टारहरुको उसको पोजिसन थाहा पाउन हैन हैन नि ल त्यो त ल ठिकै छ तिमीले भनेको पनि ल ठीक छ माने मैले अनि त्यसपछि त्यो स्टारको अब्जर्भेसन किन गर्ने त्यही पोजिसन मात्र डिटरमाइन गर्न हो त त्यो डिस्टेन्स हरु थाहा पाउन होला त्यति हो त क्लाउडहरुको पोजिसन थाहा पाएर वेदर फोरकास्टमा युज होता मनिष हो कि कहिले के भन्दैछ स्ट्याटस चाहिँ y अथवा n हाम्रो अर्थबाट हेर्दाखेरि चाहिँ कुन ध्रुव तारा कि समथिङ कुन ताराको चाहिँ पोजिसन चेन्ज हुँदैन अरे अनि त्यसको रेस्पेक्टमा चाहिँ हामीले अर्थमा पनि एक्युरेटली चाहिँ मेजर गर्न सकिन्छ भनेर पनि हेरिन्छ भन्ने सुनेको थिएँ स्ट्याटसमा पनि m स्ट्याटस अथवा अमेरिकन अन्डरस्कोर कसले के भनिरहेछ यो यहाँ भने कि अर्कै भने कि संकल्पको ब्याकग्राउन्ड हो मेरो ब्याकग्राउन्डमा यहीँकै आन्सर नै भनेको हो के रे मैले ए ल ठीक छ संकल्पले भनेको पनि ठीक छ है अब त्यो
भन त किरणले के भन्दै थियो? ओरिएन्टेसन दिन हो एक्ज्याक्टली ओरिएन्टेसन दिनलाई हो। अनि सङ्कल्पले भनेको जस्तो के हो त, ध्रुव ताराको रेस्पेक्टमा के छ त भन्दा, जस्तै हामीले अर्थमा बसेर युज गर्ने कम्पास, जुन हामीले नर्थ भनेर डिटरमाइन गरेको अथवा नर्थ भनेर जुन डिरेक्सन दिइरहेको हुन्छ नि, त्यो दिएको डिरेक्सन भनेको चाहिँ म्याग्नेटिक बियरिङ दिइरहेको हुन्छ के। भनेको मतलब के भन्दा, जस्तो के अरे अर्थले सनलाई रोटेट गर्छ अनि अर्थ आफैमा रोटेट भइरहेको हुन्छ नि, यसले गर्दा चाहिँ यो नर्थ छ नि, यो नर्थ चाहिँ ट्रु पोजिसनमा बसिरहेको हुँदैन के हो। अनि त्यसपछि हामीलाई के चाहिन्छ त भन्दा, हामीलाई पोजिसन डिटरमाइन गर्नको लागि हामीलाई के चाहिन्छ त भन्दा, जस्तै त्यो त तिम्रो वर्षै पछि फरक भइरहेको हुन्छ, त्यसपछि तिम्रो मन्थमा फरक भइरहेको हुन्छ, तिम्रो जस्तै सेकुलर भेरिएसन भन्ने, डियोर्नल भेरिएसन भन्ने थाहा छ नि। भनेको मतलब टाइम अनुसार चाहिँ त्यो मेरिडियनहरू फरक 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 डिरेक्सनमा गइरहेको हुन्छ कि। यो अर्थको रोटेसनले गर्दा, त्यसपछि चाहिँ यो अर्थले सनलाई रोटेट गर्दा चाहिँ त्यो म्याग्नेट अनुसार चाहिँ के हुन्छ त भन्दा, तिम्रो त्यो मेरिडियन चाहिँ फरक फरक गइरहेको छ। अनि तिम्रो चाहिँ टाइम अनुसार चाहिँ उसले के गरिरहेको हुन्छ त, तिम्रो फरक फरक बेरिङ दिइरहेको हुन्छ कि कुनै ठाउँमा बस्दै खाएर हो। अब फरक फरक बेरिङ दिएर त हामीले त्यसलाई त ओरिएन्टेसन एकचोटि एउटा ओरिएन्टेसनको रेस्पेक्टमा गऱ्यौँ, अनि भोलि बिहान आएर त्यसलाई काम गर्दै गर्दाखेरि अथवा हाम्रो कन्ट्रोल फ्रेमवर्क बनाउँदाखेरि काम गर्न सुरुको पोइन्ट मान्यौँ भने, एकचोटि मान्दा उसले नर्थको रेस्पेक्टमा एकचोटि एउटा एङ्गल दिएको छ, अर्कोचोटि मान्दा अर्कोचोटि एङ्गल दिएको छ, टाइम अनुसार उसले चेन्ज दिएको छ। अनि के भयो त, हाम्रो काममा एकुरेट भएन। त्यस्तोको लागि हामीले के गरिन्छ त, अझ एक्ज्याक्टली भन्दाखेरि हामीले त्यसलाई चाहिँ ट्रुली आफ्नो पोजिसन अथवा ओरिएन्टेसन दिन सकिँदैन। त्यस्तोको ठाउँमा के गरिन्छ त भन्दा, हाम्रो जुन ध्रुव ताराको रेस्पेक्टमा जुन नर्थ बसेको छ नि, पहिला हाम्रो जुन अब्जर्भेसन गरेर दिइसकेको छ, यति एङ्गलमा यो बसेको छ भन्ने कुरा, अथवा यो डिरेक्सनमा यो नर्थ छ भन्ने कुरा दिइसकेको छ, त्यसको डिरेक्सन पत्ता लगाइन्छ जुन ट्रु नर्थ भन्ने हुन्छ। ट्रु नर्थको रेस्पेक्टमा हामीले के गरिन्छ त, अब पोइन्टहरूलाई चाहिँ के गर्न सकिन्छ त, ओरिएन्टेसनहरू गरिन्छ। त्यसलाई आवश्यकता परेको अरू एजुमुथहरू निकालिन्छ हो। त्यो पोजिसन जहाँ बसेर चाहिँ हामीले के गर्न सकिन्छ त, सेलेस्टियल अब्जेक्टलाई हेरेर ट्रु नर्थ डिटरमाइन गरेर, ट्रु नर्थसँग बनाएको त्यो दुईटाको रिलेसन पत्ता लगाएर हामी जुन पोइन्टमा बसेर अब्जर्भेसन गरेका छौँ नि, त्यसको ओरिएन्टेसन पत्ता लगाउनु भनेको चाहिँ के हो त भन्दा, एस्ट्रोनोमिकल अब्जर्भेसन। त्यसको लागि हामीले एस्ट्रोनोमिकल अब्जर्भेसन गर्छौँ भनेको इन्डिपेन्डेन्टली गर्ने भयो कि। जस्तै नेपालमा 7 वटा लेप्लास पोइन्ट छ भनेको, 7 वटामा जुन एस्ट्रोनोमिकल अब्जर्भेसन गरिएको छ नि, एउटाले अर्कोलाई जोडेको छैन कि। पहिला आफ्नो पोइन्टमा अब्जर्भेसन गरिएको छ, आफ्नो पोइन्टमा अब्जर्भेसन गरिएको सकेपछि के गरेको छ त, त्यो फ्रेमवर्कलाई बल्ल के गरेको छ त, बाँधिएको छ अथवा एउटै फ्रेमवर्कमा बनाइएको छ। जुन हाम्रो नेपालभरि जुन फैलिएको छ भने नि मैले, त्यो एउटै फ्रेमवर्कमा बाँधिएको छ क्या। भनेको एस्ट्रोनोमिकल अब्जर्भेसनको त्यस्तो हो कि जहाँ बसेर हामीले सेलेस्टियल बडीहरूको अब्जर्भेसन गरिन्छ। सेलेस्टियल बडीहरूको अब्जर्भेसन गरिसकेपछि हामीले के गर्नु छ त, हामीलाई आवश्यकता परेको अथवा हामी बसेको पोइन्टहरूलाई चाहिँ ओरिएन्टेसन गर्न सकियोस् भनेर। किन भन्दा नर्थ फरक फरक पर्ने अथवा ट्रु नर्थको डिरेक्सन हाम्रो चाहिँ विभिन्न मोसनहरूले गर्दा, रोटेसनले गर्दा चाहिँ के हुन्छ त, चेन्ज भइरहेको हुन्छ। त्यो हिसाबले चाहिँ हामी त्यो पोइन्टमा बसेर एस्ट्रोनोमिकल अब्जर्भेसन गरेर ओरिएन्टेसन पत्ता लगाउने भनेको मतलब के हो त भन्दा, एस्ट्रोनोमिकल अब्जर्भेसन हो है त। अब यसमा चाहिँ फर्स्ट अर्डरलाई प्राइमेरी पनि भन्छ। अनि मैले भनिसकेँ बेसिक भनेको ल्याप्लास स्टेसन भनिसकेँ मैले। ल्याप्लास भनेको चाहिँ एस्ट्रोनोमिकल अब्जर्भेसन गर्ने भनेको, फर्स्ट अर्डर भनेको चाहिँ ट्रिक पोइन्ट हो है। अब यो ट्रिक पोइन्ट भन्दामा सेकेन्ड अर्डर पनि ट्रिक नै हो, थर्ड पनि ट्रिक नै हो। तर के फरक छ भन्दाखेरि यिनीहरूलाई चाहिँ जस्तै हाम्रो जुन 68 वटा ट्रिगोमेट्रिक पोइन्ट भनेको छ नि, यिनीहरूलाई फर्स्ट अर्डरमा राखेको छ भने फर्स्ट अर्डर भनेको 68 वटै भयो। अनि बाँकी रहेको भनेको चाहिँ हामीलाई आवश्यकता परे अनुसारको चाहिँ हामीले आफूलाई एकुरेसीको आधारमा चाहिँ हामीले त्यसबाट बनाउने ट्रिएङ्गल भनेको चाहिँ के हो त भन्दा, सेकेन्ड अर्डर र थर्ड अर्डर हो, अथवा फोर्थ अर्डर पनि हुन्छ है। टर्सेरीलाई फोर्थ पनि भन्छ। अझ भन्ने नै हो भने फोर्थ अर्डर भनेको चाहिँ हामीले युज गर्ने क्याडस्ट्रीमा हो, जुन हामीले रिसेक्सनबाट पोइन्टहरू निकाल्छौँ भने। टर्सेरी भनेको तिमीले जुन क्याम्पसमा तिमीले आफूले हजार मानेर सुरु गरेका थियौ नि, ती पोइन्टहरू भनेको जुन टेम्पोररी हामीले आफ्नो काम गर्नको लागि युज गरेका हामीले टेम्पोररी जुन पोइन्टहरू छ, त्यसलाई चाहिँ टर्सेरी भनिन्छ भने मैले होइन। अब यो फर्स्ट अर्डर चाहिँ, यो फर्स्ट अर्डर गरे पनि सेकेन्ड अर्डर तिमीलाई एक्जाममा हेरै सुन, फर्स्ट अर्डर पनि सोध्न सक्छ, सेकेन्ड अर्डर पनि सोध्न सक्छ, थर्ड अर्डर पनि सोध्न सक्छ। यसको काम गर्ने तरिका चाहिँ एउटा ट्रिएङ्गुलेसन सिस्टमको त। जस्तै तिमीले सुरुमा बेस लाइन मान्यो, दुईटाको कन्ट्रोल पोइन्टलाई जोडेर बेस लाइन माने पनि मान्यो, दुईटा पोइन्ट फिक्स गरेर एउटा लाइनको मेजरमेन्ट गरेर त्यसको के अरे बेरिङ निकालेर सुरुको कन्ट्रोल पोइन्टको कोअर्डिनेट नन भएर त्यसपछिको चाहिँ एल कस थीटा एल साइन थीटा गरेर दोस्रो निकाले पनि निकाल्यो। अनि तिमीलाई सुरुको दुईटा कन्ट्रोल पोइन्ट दे पनि दियो। अब त्यो सुरुको दुईटा कन्ट्रोल पोइन्ट तिमीले कुन युज गरेका छौ भन्ने मात्र फरक हो के। भनेको जस्तै सुरुकै कन्ट्रोल पोइन्टमा बसेर तिमीले त्यसैलाई त्यो भित्र काम गरेनौ कि, त्यसैलाई एक्सटेन्सन गर्दै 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 टाढा गयौ,
तिमीले सबै कुरा रिक्वायरमेन्टहरु पूरा गर भनेको मतलब तिमीले त्यो टाइप्स अफ मेजरमेन्ट कुन तरिकाले गरेका छौ अनि टाइप्स अफ डाटा कति पटक लिएका छौ नम्बर अफ टाइम्स कुन कति युज गरेका छौ अनि कुन एक्युरेसीमा काम गरेका छौ अनि बेसलाइन कति मानेका छौ भन्ने त्यो कुराको रेस्पेक्टमा मात्र फर्स्ट अर्डर सेकेन्ड अर्डर र थर्ड अर्डर मात्र डिफाइन हुने हो त्यही एक्जाममा फर्स्ट अर्डर सोध्यो भने के गर्ने भन्ने कुरा सेकेन्ड अर्डर सोध्यो भने के गर्ने कुरा थर्ड अर्डर सोध्यो भने के गर्ने भन्ने कुरा हुँदैन यसको तिमीले बेसलाइन कति हुनुपर्छ त्यसपछि यसले कम्प्युटर साइटहरु अथवा यसले निकालेको साइटहरु जुन साइनला तिमीले विभिन्न साइटहरु निकाल्छौ नि त्यो साइटहरुको लेन्थ कति हुनुपर्छ अथवा कतिदेखि कति हुनुपर्छ अनि त्यसको एक्युरेसी कति हुनुपर्छ अनि त्यसपछि त्यसको जस्तै स्ट्यान्डर्ड एरर र पर्मिसिबल एरर कति हुनुपर्छ मिसक्लोजर कति हुनुपर्छ भन्ने मात्र फरक हो है काम गर्ने तरिका एउटै हो ट्रायंगुलेसनको फर्स्ट अर्डरको भए पनि सेकेन्ड अर्डरको भए पनि थर्ड अर्डरको भए पनि यसमा तिमीहरु जोकिँदैन अब यसै गर्दा यसरी एउटा फिगर छ यो फिगरमा जानु भन्दा यसरी यो टेबल छ यो टेबलमा जानु भन्दा पहिला यो टेबलमा जाम यो टेबल कसरी बनाइयो त भन्दा नेपालमा युज गरेको है यो यहाँ चाहिँ यो मैले पछि लेखेको यो मिस्टेक थियो यो टेबल यो मैले नेपालको त तिमीहरुले रातो किताब भन्ने पायो कि पाएन भरे छैन रातो किताब पहेँलो किताब भन्ने पाइएन कसैले नि पाएन क्लासमा कसले प्रोवाइड गर्नुहुन्छ पाएको छैन सर ओहो त्यो त लफडा भएछ नि त त्यसो भए त त्यो त स्क्यान गरेर मैले कहाँ राखेको छैन राखेको छैन म तिमीहरुलाई मेल गरिदिउँला अथवा अपलोड गरिदिउँला त्यो किताबमा के छ त भन्दा जस्तै नेपालमा जुन गरियो नि पहिला जुन अब्जर्भेसनहरु ट्रिगोमेट्रीको पोइन्टहरु ट्रान्सफर गरियो नि त्यो ट्रान्सफर गर्दाको चाहिँ के रे डाटाहरु छ के भनेको पोइन्टहरुको हरिजन्टल एंगल पनि छ भर्टिकल एंगल पनि छ त्यहाँ हो त्यो रातो किताबमा चाहिँ त्यतिखेर कसरी काम गरियो भन्ने कुरा छ त्यो गरेको आधारमा चाहिँ हेर यसरी छ यो अहिले मैले देखाइरहेको टेबल छ भने इन्टरनेसनली अथवा चाहिँ सबैले युज गर्ने तरिकाले अहिलेको नयाँ सिस्टममा काम गर्ने भनेर चाहिँ फेरि यो छ के नयाँ सिस्टम भनेको चाहिँ त्यतिखेर भन्दा इन्स्ट्रुमेन्ट बढी आयो त्यतिखेर भन्दा इन्स्ट्रुमेन्ट बढी प्रिसिजन अथवा एक्युरेसी अब्टेन गर्न सकिने खालको इन्स्ट्रुमेन्ट आयो त्यसपछि त्यसको लिस्ट काउन्ट पनि बढी भयो थोरै भएको आउन लाग्यो त्यसपछि हामीले बेस युज गर्ने के रे डिस्टेन्स मेजरमेन्ट बेसको डिस्टेन्स युज गर्न मिल्ने के रे इन्स्ट्रुमेन्ट पनि बढी प्रिसिजनको आयो त्यो हिसाबले चाहिँ के भएको छ त चेन्ज भएर फेरि यो फिगर आएको छ तिम्रो जुन बुकमा छ अब तिमीहरुलाई एक्जाममा जसरी के आउन सक्छ भन्दा क्वेशन जसरी पनि आउन सक्छ अहिले क्वेशनमा त तिमीहरुले अब यो टेबलमा लेखे पनि भयो त्यसपछि त्यो नेपालमा युज भएको न त्यो लेखे पनि भयो पछि तिमीहरुलाई लङ क्वेशन कहीं गएर तिमीहरुले फेस गर्दा स्यो आयो कनि फेस गर्दा चाहिँ तिमीहरुले के गर्न पर्छ त भन्दा इन्टरनेसनली एडप्ट हुने तरिकाको अथवा चाहिँ बाहिर पनि सबै तरिकाले ग्लोबली मिट हुने तरिकाको ट्रायंगुलर सिस्टम भनेर यो टेबल छ हेर जुन अहिले हामीसित जुन नयाँ इन्स्ट्रुमेन्टहरु आए नि के रे डिस्टेन्स मेजरमेन्ट गर्न र एंगल मेजरमेन्ट गर्न जुन नयाँ इन्स्ट्रुमेन्टहरु आए नि त्यो अनुसारको इन्स्ट्रुमेन्ट अनुसारको चाहिँ टेबल यो डाटा हो भने हाम्रो नेपालमा युज गरिएको भनेर चाहिँ के छ त भन्दा त्यतिखेर युज गरिएको इन्स्ट्रुमेन्टको नाम त्यतिखेर दिएको नम्बरिङ सिस्टम त्यतिखेर युज गरेको अथवा त्यतिखेर हामीले जुन बेसलाइन युज गरेका थियौं नि त्यतिखेरको यो है यतिखेर यो तिमीहरुले चाहिँ सम्झिन पर्यो यति चाहिँ यो तिमीहरुले लेख्दाखेरि पनि के लेख्न पर्यो भन्दा नेपालको ट्रायंगुलेसन सिस्टममा युज भएको सिस्टम यो हो जुनमा यो छ यसमा मैले एक्युरेसी राखेको छैन अरु सबै यही हो यसपछि चाहिँ जुन ग्लोबली मिट हुने चाहिँ ट्रायंगुलेसन सिस्टमको रिक्वायरमेन्ट भनेको चाहिँ के छ त यो टेबल छ तिमीले बुझ्यौ नि अब यो कुरा कसरी लेख्ने भन्ने कुरा बुझ्यो कि बुझेन है त अब पहिला जस्तै अब पहिला चाहिँ हाम्रो चाहिँ बेसिक फर्स्ट अर्डर सेकेन्ड थर्ड फोर्थ र फिफ्थ भनेको टर्सरी यो त तिमीहरुलाई थाहा भयो अब यसको आधारमा चाहिँ हामीले के युज गरिन्छ त भन्दा बेसिक फर्स्ट अर्डरमा चाहिँ नम्बर अफ मेजरमेन्ट अफ हरिजन्टल एंगल अब तिमीलाई ट्रायंगुलेसन सिस्टम भनेको त हरिजन्टल एंगल मेजरमेन्टबाट किनकि तिमीलाई सुरुको बेसलाइनको लेन्थ थाहा हुन्छ अनि त्यसपछि तिमीलाई के थाहा हुन्छ त भन्दा सुरुको एजिमुथ थाहा हुन्छ अनि बाँकी रहेको तिमीले के गर्नुपर्छ त भन्दा इन्टरनल एंगलहरु नापेर चाहिँ बाँकी रहेको साइडहरुलाई कम्पिटिसन गर्न पर्छ भन्ने थाहा भयो त्यसमा के गर्न पर्दो रहेछ त हरिजन्टल एंगल मेजरमेन्ट गर्न पर्दो रहेछ हो त्यो हरिजन्टल एंगल कति टाइम्स मेजरमेन्ट गर्ने भन्ने कुरा के अहिले के भन्दैछ भन त ल भनेको मतलब हरिजन्टल एंगल मेजरमेन्ट गर्न पर्छ भनेर तिमीलाई थाहा भयो त्यो हरिजन्टल एंगल मेजरमेन्ट चाहिँ हाम्रो कुन अर्डरमा कति पटक लिने भन्ने मात्र हो के यो नम्बर अफ मेजरमेन्ट अफ हरिजन्टल एंगल भनेको जस्तै बेसिक फर्स्ट अर्डरलाई चाहिँ के लेखेको हुन्छ न त्यतिखेर चाहिँ 15 टाइम्स गरियो भनेको एउटा एंगललाई 15 पटक नापियो के 15 पटक अथवा एउटा ट्रायंगल भित्रको डाटा चाहिँ 15 सेट भयो के
अनि त्यसपछि फर्स्ट अर्डरको लागि कति भयो त 12 सेट भयो डाटा भनेको एकचोटि युज गर्दाखेरि एकचोटि त्यो एंगल मेजरमेन्ट गर्दा चाहिँ हामीले 12 वटा त्यसको डाटा लिन पर्यो 12 वटा डाटा लिइसकेपछि बल्ल एभरेज गर्न पर्यो तिमीलाई एकचोटि लिँदा अल्छी लाग्छ नेपाल भरिको कन्ट्रोल पोइन्ट ट्रान्सफर गर्दा एउटा पोइन्टमा बसेर उले 12 पटक डाटा लिएका थिए त्यतिखेर हेर त्यो जमानामा पनि भनेपछि हामीले कति अल्छी भइरहेछ ख्याल गर तिमीहरु यो बेसिक फर्स्ट अर्डरलाई तिमीले कहीं कहीं के देख्छौ भने स्पेशल मेजरमेन्ट पनि देख्छौ है अथवा स्पेशल भन्ने देख्छौ किन भन्छौ भने यसलाई चाहिँ तिम्रो लेन्थहरु के जस्तै यो यहाँ जस्तै यहाँ त सेकेन्डमा के देखेछ तिमीले 30 र 65 हुनुपर्छ भनेको छ नि हो यसमा के भन्दा थोरै लेन्थ छ भने चाहिँ 50 नै पटक गरे पनि हुन्छ भन्ने हुन्छ यसमा बढी लेन्थ युज गरेको छ अथवा तिम्रो ट्रिएङ्गुलेसन नेटवर्क चाहिँ के छ त भन्दा ठुलो छ भने 15 20 21 22 पटक पनि लेखिदिन्छन् के जति बढी लियो त्यति के हुने हो त तिम्रो एक्युरेसी आउने हो नि अथवा तिम्रो के रे तिमीले गरेको डाटाको के हुन्छ त एरर फ्री त्यति हुँदै जाने हो त जति नम्बर अफ टाइम्स लियो अनि त्यति तिम्रो के हुन्छ त स्मुथ हुँदै जाने त हो नि डाटा हो त्यसको लागि के गर्दो रहेछ त फर्स्ट अर्डरको लागि 12 सेटको डाटा लिदो रहेछ मैले यहाँ डाटा सेटको तिमीहरुलाई एउटा डाटा लिएको पनि राख्दिएको छु होला सायद राख्दैन भने राख्दिन्छु है अरूहरु त राखेको छु त्यो के गरे मैले बिर्से सेकेन्ड अर्डरको लागि 9 सेट डाटा लिएको थियो थर्ड अर्डरको लागि 6 सेट डाटा लिएको थियो फोर्थको लागि चाहिँ 3टा डाटा लिएको थियो के भनेको एउटा पोइन्टमा बसेर 3 सेट एउटा पोइन्टको चाहिँ 3टा डाटा हुन पर्यो अथवा एउटा ट्रायंगल युज भयो भने फोर्थ अर्डरमा त्यो चाहिँ प्रत्येक एंगल चाहिँ 3टाको मेजरमेन्ट भएको हुन पर्यो हो अनि त्यसपछिको चाहिँ बेस लाइनको चाहिँ बेस जुन लाइन हुन्छ नि तिमीले सुरुमा मेजरमेन्ट गर्छौ नि जुन बेस लाइन मेजरमेन्ट गरिसकेपछि बल्ल हाम्रो ट्रायंगुलेसन चाहिँ अगाडि बढ्छ भन्ने कुरा थाहा छ तिमीहरुलाई त्यो सुरुको बेस लाइनको लेन्थ कति हुन पर्छ भनेको बेसिक फर्स्ट अर्डरको लागि 30 देखि 65 किलोमिटर फर्स्ट अर्डरको लागि 20 देखि 30 किलोमिटर सेकेन्डको लागि 9 देखि 15 किलोमिटर थर्डको लागि 3 देखि 7 किलोमिटर फोर्थको लागि 0.2 किलोमिटर किन भन्छौ भने यी हेर त तिमीले गर्दै जाँदाखेरि के देख्यौ भन्दा यो भनेको नेशनल कभर गर्ने तरिकाले हो भनेको नेशनलमा कन्ट्रोल पोइन्ट ट्रान्सफर गर्ने तरिकाले हो यी भनेको तिम्रो चाहिँ फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर फोर्थ अर्डर भन्ने छ नि यो फोर्थ अर्डर भनेको त तिम्रो एउटा जस्तै रूपन्देहीको एउटा वार्ड नम्बरको पनि एउटा टोलमा पनि एउटा ठाउँमा गर्ने भनिसकेपछि त अफ कोर्स यो सानो हुन पर्यो किनकि तिमीलाई नजिक नजिक पोइन्टहरु चाहियो नि त तिमीहरुलाई जस्तै तिमीले सुरुमा तिमीसित त्यो आफुले हेरे मैले अस्ति पनि हेर भनेको थिएँ होला के रे क्याडस्ट्रे म्याप छ भने क्याडस्ट्रे म्याप त्यो नीलो नक्सा है अरुमा हैन अलिको के रे व्हाइटमा हैन डिजिटल कपीमा हैन त्यो ब्लुप्रिन्ट छ भने ब्लुप्रिन्ट हेर त्यो ब्लुप्रिन्टमा तिमीले फोर्थ अर्डर कन्ट्रोल पोइन्टहरु देख्छौ के अझै पनि फिल्डमा त भेट्दैनौ तिमीहरुले किनकि छैन लगभग कुनै कुनै ठाउँमा मात्र नत्र त्यहाँ तिमीहरुले त्यो क्याडस्ट्रे म्यापमा हेर त्यहाँ फोर्थ अर्डर कन्ट्रोल पोइन्टको छ त्यतिखेर बसेर त्यो सर्वे गरेको प्लेन टेबल सर्वे गर्दाखेरि युज गरेका कन्ट्रोल पोइन्टहरु अझै पनि छन् त्यहाँ तिमीले हेर्ने गर त्यो म्यापहरु हेर्दै गर्ने गर है त्यो क्याडस्ट्रे म्यापमा हेर त ठ्याक्क फोर्थ अर्डरको देख्छौ तिमीहरुले त्यहाँ हो यसरी के छ त भन्दा रिक्वायरमेन्ट अनुसार त्यो कन्ट्रोल पोइन्टबाट फ्रेमवर्क बन्दै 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 जाने भनेपछि त पक्कै यो भन्दा सानो त हुन पर्ने हो नि यो लेन्थ बेसको लेन्थ युज गर्न पर्ने त्यही भएर यो के छ त भन्दा यसको लेन्थहरु घट्दै गएको छ अनि यो थेरोलाइट युज गर्ने भनेको त यसको एक्युरेसी अनि त्यसपछि यसको तिम्रो त्यो रिडिङ गर्ने क्यापेसिटी अनि यसको चाहिँ तिम्रो त्यो के रे यसको यो जस्तै वाइल्ड टी3 बाट हामीले चाहिँ मुनको अब्जर्भेसन पनि गर्न सकिन्छ के हामीले गरेको पनि नगरकोटमा बसेर चाहिँ भनेको मुनमा भएको डिटेलहरु पनि राम्रोसँग देखिन्छ भनिसकेपछि यसले तलको डिस्टेन्स तिम्रो जस्तै यो 30-40 किलोमिटर त यसले के गर्नु भयो त इजिली देख्ने भयो के क्लियरली भिजिबल हुने तरिकाले भन्न खोजेको तिमीलाई जसरी तिमीले युज गर्दाखेरि त्यो लेभलको डाटा युज गर्दाखेरि त्यो सेन्टर लेयरले 1.3 पढ्यो कि 1.27 पढ्यो भनेर कन्फ्युज हुन्छ नि त्यसो हुने भएन के यसले एक्ज्याक्टली के हुने भयो त यसले बाइसेक गर्न सक्छ के यसको त्यतिसम्म क्लियर हुन्छ भिजिबिलिटी त्यतिसम्मको हुन्छ है त भनेको वाइल्ड T16 भनेको चाहिँ लास्ट छ भन त अनि त्यो बीचमा डिस्टर्बेन्स आयो भने नि जस्तै अब 30 किलोमिटर 65 330 65 भने हा अनि त्यसमा त डिस्टर्बेन्स भरु भइहाल्छ नि डाँडा त्यसलाई चाहिँ कसरी ओभरकम गर्ने त्यो पनि आउँछ न त्यो पढिन्छ हामीले त्यो बेसलाइनमा अब्स्ट्रक्सन भयो भने त्यसलाई कसरी गर्ने अथवा हामीलाई जस्तै 45 त्यो ठाउँमा हामीलाई चाहिँ अरु कन्ट्रोल पोइन्ट चाहिएको थिएन अथवा त्यहाँदा माथि कन्ट्रोल पोइन्ट चाहिएको थिएन हामीले 65 किलोमिटरै युज गरेर कन्ट्रोल पोइन्ट ट्रान्सफर गर्न खोजेको थियौं तर चाहिँ हामीलाई बीचमा अब्स्ट्रक्सन आयो भने के गर्ने भन्ने कुरा पनि आउँछ त्यो अब्स्ट्रक्सनलाई फाल्नको लागि अथवा त्यो बेसलाइनलाई एक्सटेन्सन गर्न कसरी भन्ने कुरा नि पढिन्छ हामीले यही च्याप्टरमा पढिन्छ है त अब त्यो त्यतिखेर चाहिँ युज गरेको चाहिँ हाम्रो के छ त भन्दा थ्योरलाइट यो छ यो थ्योरलाइट भनेको अहिले पनि LMDC मा छ है अब त्यसमा चाहिँ म्युजियम तरिकाले राखिएको छ अब हेर्नै मन लाग्यो भने चाहिँ हामीले गर्न सकिन्छ
त्यहाँ अब सिफारिस लिएर त्यहाँ हेर्न सकिन्छ LMTC मा गाह्रो छैन। त्यहाँ गएर हामीले चाहिँ त्यतिखेर युज गरेको थ्रेडलाइट भनेर हामीले युज गरिन्छ, त्यतिखेर युज गरेको चाहिँ हामीले डिस्टोम्याट युज गरी के अरे हेरिन्छ। यसरी जियोडेमिटर पनि युज गरिन्छ, जुन हामीले चाहिँ बेसलाइनको डिस्टेन्स मेजरमेन्ट गर्न युज गरेका थियौँ, त्यो जियोडेमिटर पनि हेरिन्छ। तीहरू चाहिँ LMTC मा हेरिन्छ है। त्यहाँ म्युजियममा चाहिँ राखेको छ। हाम्रो टुरमा चाहिँ हामी टुर भएर गइयो भने चाहिँ हेरिन्छ, टुर भएन भने त के गर्ने र अब, तर होला नि यस्तो त सधैँ के रहिरहला र। अनि नम्बरिङ सिस्टम भनेको चाहिँ अब यो नेम अन्ली भनेको चाहिँ जस्तै बेसिक फर्स्ट अर्डर नगरकोट छ भने त्यसलाई नगरकोट दियो के, बुझ्यो है, नगरकोट दियो। जुन 7 वटा पोइन्टहरू छ भने नि मैले ती 7 वटा पोइन्टहरू नामहरूमा मात्र दिएको छ। एउटा यो नाम, अर्को जस्तै हतियालमा छ मलाई लाग्छ सेकेन्ड पोइन्ट हो, त्यसरी चाहिँ के गरेको छ त नाम मात्र दिएको छ नि फर्स्ट अर्डरलाई एउटा मात्र डिजिटले चाहिँ रिप्रेजेन्ट गरिएको छ। यसरी हेर है, 1 देखि 9, अनि सेकेन्ड अर्डरको लागि 2टा डिजिटले, थर्ड अर्डरको लागि चाहिँ 3टा डिजिटले, फोर्थको लागि 4 वटाले, अनि 5 वटालाई चाहिँ फिफ्थ अर्डरलाई अथवा टर्सरीलाई के गरिएको छ त 5 वटा पोइन्टले रिप्रेजेन्ट गरिएको छ। यी भनेका तिमीहरूको नेपालमा युज गरिएको इन्स्ट्रुमेन्ट, नेपालमा युज गरिएको बेस लेन्थको लेन्थ, अनि नेपालमा युज गरिएको हरिजन्टल एङ्गलको लागि नम्बर अफ मेजरमेन्ट अनि नम्बरिङ सिस्टम भयो। यसको एक्युरेसी कति हुन्छ भन्ने कुरा चाहिँ मैले तिमीहरूलाई छोड्ने कुरा हो, भनेको तिमीहरूले चाहिँ त्यो खोज्ने कुरा हो। अनि तिमीहरूले गर्दाखेरि तिमीहरूले एक्युरेसी कसरी लिएर आउँछ हेरौँ न। एकअर्कालाई सेयर नगर, आफूले भेटेको अनुसार है कति सर्च गर्छौ, सर्च गरेर आफूले फर्स्ट अर्डरको लागि कति हुन पर्दो रहेछ, सेकेन्ड अर्डरको लागि कति हुन पर्दो रहेछ, थर्डको लागि फोर्थको लागि कति हुन पर्दो रहेछ मलाई चाहिन्छ है। केमा निकाल्छौ भन्न खोजेको मेट्रिक सिस्टममा निकाले पनि निकाल, अनि त्यसपछि केमा एङ्गुलर सिस्टममा निकाल, कुन सिस्टममा निकाल्छौ तिमीहरूले त्यो सिस्टममा मलाई के चाहियो त डाटा चाहियो है त, एक्युरेसीको चाहिँ मैले क्वेसन राखिदिन्छु त्यो चाहिँ पछि। अब यो सिस्टममा हेर त, यो भनेको चाहिँ ग्लोबली बिट्विन तरिकाले अथवा अरू पनि देशहरूले युज गरेको तरिकाले चाहिँ एउटा यो टेबल छ। यो टेबलमा अब तिमीहरूलाई अब यो मैले यो लेन्थ अफ द बेसलाइन भन्न पर्दैन, लेन्थ अफ द साइड पनि भन्न पर्दैन, यो त इजिली तिमीले बुझ्ने कुरा भयो। अब एभरेज ट्रायंगुलर इरर भनेको चाहिँ के त भन्दाखेरि अथवा यो आफ्टर करेक्सन फर स्पेरिकल एक्सेस भनेको चाहिँ तिमीहरूले त्यो स्पेरिकल एक्सेसको लागि करेक्सनहरू लगाउने भन्ने कुरा हो। त्यो 0 कति भन्ने फर्मुलै छ नि, तिमीहरूले यसको न्युमेरिकल पनि गरे होला। अनि यो भनेको चाहिँ 20 62 65 भन्ने वाला फर्मुला यहाँ छ नि, त्यो छ। अनि यो एभरेज ट्रायंगुलर इरर भनेको चाहिँ लेस देन 1 सेकेन्ड भनेको तिमीहरूले कति निकालेका थियौ भन त मलाई। ल एउटा ट्राभर्समा तिमीहरूले कति मिनेट, तिमीले त मिनेट हैन तिमीले त डिग्रीमा निकालेका थियौ। एउटाले त कौन तिमीहरूकै ग्रुपमा हो क्या 27 डिग्री कति डिग्रीसम्म निकालेको थियो, हेर कति हुन पर्दो रहेछ हेर यहाँ। हाम्रो कति 1.5 डिग्री आथ्यो कि क्या हो, तो तिमीले डिग्रीमा निकालेछौ के, मिनेटको त कुरा हैन कि डिग्रीमा। भनेको यो एक्युरेसी कति हुन पर्दो रहेछ हेर त 1 सेकेन्ड, लेस देन 1 सेकेन्डमा एक्युरेसी हुनु पर्छ। भनिसकेपछि तिमीहरूले कतिसम्म काम गर्दो रहेछ भन्ने कुरा आफ्नो ख्याल गर। यो म्याक्सिमम स्टेसन क्लोजर नट मोर देन 3 सेकेन्ड भनेको, स्टेसन क्लोजर भनेको के हो भन त मलाई अब, कम्प्युटर टेक्निक पढेको साथीहरू। स्टेसन क्लोजरको भनेको त भन, नाममै छ त। केटाकेटी हो जे बुझ्यो त्यही भन न, एक्ज्याक्टली भन्नुपर्छ भन्ने छैन, मिस्टेक भनेर केही हुँदैन। अब क्लोजिङ इरर त नि त्यो त भयो, क्लोजिङ इरर त्यति हो। त्यो क्लोजिङ इरर के को भन्न खोजेको, यो कसले भने ठिक छ है भनिरहेको चाहिँ। एउटा स्टेसनमा बसेर त्यसको एंगल मेजरमेन्ट टोटल मेजरमेन्ट गर्दा चाहिँ 180 हुन पर्छ भन्न खोजेको मतलब 180 भन्दा बढी पनि हुन सक्छ, थोरै पनि हुन सक्छ। त्यो थोरै र बढी 3 सेकेन्ड भन्दा बढी हुन भएन भन्न खोजेको। एउटा स्टेसनमा बसेर पुरै क्लकवाइज जुन 360 मा तिमी घुम्छौ नि हरिजन्टली, त्यो हरिजन्टली घुम्दा चाहिँ टोटल एंगलको तिमीले सम गर्दा एउटा स्टेसनमा बसेर तिमीले नम्बर अफ पोइन्टहरु युज गर्न सक्छौ, अथवा त्यही पोइन्टलाई मेजरमेन्ट गर्दा जस्तै अहिले आउँछ पछि यो के रे एउटा एंगलमा बसेर कसरी एंगल मेजरमेन्ट गर्ने भन्ने कुरा, त्यसको तिमी हरिजन्टली घुम्दाखेरि त्यहाँ बसेर हरिजन्टली घुम्दाखेरि चाहिँ तिम्रो के हुन भएन त, आउँदा जुन 360 मा इन हुन पर्छ नि, त्यो 360 मा इन नभएर चाहिँ 360 डिग्री 3 सेकेन्ड अथवा 359 डिग्री 57 सेकेन्ड सम्म जान सक्यो के। 59 मिनेट 57 सेकेन्ड सम्म जानु पर्यो। त्यहाँभन्दा तल आएर भएन, त्यहाँभन्दा माथि पनि जान भएन भन्न खोजेको यो नट मोर देन 3 सेकेन्ड भनेको। अब एक्चुअल इरर भनेको न त स्ट्यान्डर्ड इरर अफ द बेस 1 in 50,000 भन्न खोजेको के हो यो मलाई भन त, ल कसैले भन त।
मलाई यो दुईटा टर्म भन त पढिसकेको तिमीहरूले एक्चुअल एरर भन्नु पर्यो तिमीले अथवा स्ट्यान्डर्ड एरर भन्नु पर्यो प्रोबेबल एरर यो दुईटा मलाई बुझाउ त कसले बुझेको छ ल कसरी निकाल्ने फर्मुला भन अनि त्यो फर्मुला भनेको चाहिँ त्यसलाई भन ल भन त मलाई एक्चुअल एरर भनेको त अब त्यो यो त निकाल्नै गाह्रो निकाल्नै मिल्दैन नि सर एक्चुअल हैन स्ट्यान्डर्ड एरर के स्ट्यान्डर्ड एरर निकाल्ने कसरी ए त्यो चाहिँ नि कसैले भनेन स्ट्यान्डर्ड डेभिएसन भनेको के हो रोल नम्बर 48 भन त त्यसो भए त्यो अब कति डेभिएट भए भनेपछि त्यो चाहिँ x माइनस x स्क्वायरको होल स्क्वायर भनेपछि त्योमा अब यसलाई चाहिँ y भयो y माइनस yi के थियो कि y को क्रममा ल तिमीले जे भन्न खोज्यौ त्यति भए पनि ल ठीक छ अरु साथीहरु कसरी भन स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ तिमीले जस्तै एउटै डाटाको तिमीले 5-7 पटक मेजरमेन्ट लिएका छौ अथवा तिमीले एउटा स्याम्पल पोइन्टमा क्लासबाट 10 जनाको वेटको डाटा लियौ अथवा त्यसपछि एजको डाटा लियौ जेको नि एजको डाटा लिन सक्यौ नि अनि त्यो डाटा लिइसकेपछि त्यसको तिमीले मिन निकाल्छौ हो तिमीले मिन निकालिसकेपछि तिम्रो त्यो मिनको रेस्पेक्टमा डाटाको स्पिडनेस हेर्ने भनेको चाहिँ के हो त भन्दा स्पिड भनेको कसरी छरिएको छ भन्ने कुरा त्यो हेर्ने भनेको स्ट्यान्डर्ड डेभिएसन हो तिमीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौ तिमीलाई थाहा छ नि जुन x - x / n - 1 भनेर चाहिँ त्यसको रुट अन्डर गरेपछि स्ट्यान्डर्ड डेभिएसन आउँछ भन्ने कुराहरु थाहा छ होला हो त्यसरी तिमीले के गर्न सक्छौ त स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौ स्ट्यान्डर्ड डेभिएसन भनेको जस्तै तिमीले एउटा एभरेज डाटा लियौ 12 आयो है मिन लियौ नम्बर अफ चाहिँ तिमीले जस्तै 12.5 12.6 अथवा 13 14 11 10 गरे यसरी डाटा लियौ त्यसको मिन भनेको तिमीले के निकाल्न सक्छौ सपोज 12 आयो भने स्ट्यान्डर्ड डेभिएसन तिमीले त्यो निकाल्दा क्याल्कुलेसन गर्दा 4 आयो भने 12 देखि 16 सम्म हुन सक्छ त्यसपछि 12 देखि 8 सम्म हुन सक्छ भन्ने कुरा चाहिँ तिम्रो त्यो मेजरमेन्टले दियो त्यो स्ट्यान्डर्ड डेभिएसन पनि तिम्रो के हुँदै जान्छ त तिम्रो घट्दै जान्छ अथवा तिम्रो जुन डाटाको एक्चुअल डिफरेन्ससँग मिल्दै जान्छ अब तिम्रो नम्बर अफ टाइम्स अथवा मेजरमेन्ट चाहिँ बढी हुन्छ जस्तै एउटाको क्वान्टिटीको एउटै कुनै अब्जर्भेसन गर्दा चाहिँ त्यसको चाहिँ तिमीले 12 पटक 15 पटक 16 पटक 18 पटक 20 पटक जति बढी गर्दै गयो नि तिम्रो त्यो स्ट्यान्डर्ड डेभिएसन तिम्रो गरेको डाटासँग ठ्याक्क मिल्छ के भनेको मिन र त्यो लोअर डाटा र अप्पर डाटा बीचको डिफरेन्स चाहिँ देखिदै जान्छ के तिमी जति नम्बर बढी गर्दै गयो त्यो भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो डाटाको स्पिडनेस हेर्नको लागि अथवा डाटा कसरी छरिएको छ भन्ने कुरा हेर्नलाई भने स्ट्यान्डर्ड एरर भनेको के होला अब भन त मलाई ल स्ट्यान्डर्ड एरर भनेको के हो मलाई भन जसले सक्छौ भन त भनेको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट नम्बर अफ स्याम्पल म्याथमेटिकली चाहिँ त्यही भयो त्यो हो र ल त्यो त बुझ्यौ अब त्यसको मिनिङ के होला भन त मलाई त्यो म्याथमेटिकली त्यो भ्यालु निकाल्न त सक्छौ तिमीले अब मिनिङ के होला भन सर्टेन स्याम्पलहरुको डाटाबाट लिएको मिनबाट डेभिएट भएको डाटा त्यो भन्दा पनि के हो भन्दा एक्ज्याक्टली जस्तै अघिको राजन राईकोले भने नि भ्यालुबाट कति चाहिँ तलमाथि फुत्किएको छ त्यो भन्ने हैन ट्रु भ्यालुबाट कति चाहिँ नि एकदम एक्ज्याक्टली ठीक छ रोल नम्बर 48 एकदम ठीक छ भनेको मतलब छ तिमीले मिन निकालेका छौ अब यसमा ट्रु भ्यालु त भन्ने त हुँदैन ट्रु भ्यालु भन्ने त भएन नि त अब मिन निकालिसकेको मिनमा चाहिँ तिमीले भ्यालु कतिसम्म तलमाथि गयो भने चाहिँ तिमीले एक्सेप्ट गर्ने त नि भन्ने कुरा हो कि स्ट्यान्डर्ड एरर भनेको मतलब तिमीले स्ट्यान्डर्ड डेभिएसन निकालिसकेपछि त्यसलाई स्याम्पल नम्बर अफ स्याम्पलले डिभाइड गरे रुट ओभर नम्बर अफ n ले डिभाइड गर्यो भने के आउँछ त भन्दा जस्तै के आउँछ त भन्दा जस्तै 12 तिमीले मिन निकालेका हो त्यो तिमीले क्याल्कुलेसन गर्दा 0.123 आयो भनेपछि 12.123 र 11.88 सम्मको भ्यालु तिमीले के गर्न पर्यो त सरी 1.12 छ भने के भनेको मिन देखि प्लस सम्म र मिन देखि माइनस सम्म त्यो भ्यालु जस्तै 1.12 आयो भने 12 मिन छ भने 12 प्लस 1.12 सम्म र 12 माइनस 1.12
सम्मको भ्यालु भनेको तिम्रो के मानेको त तिमीले त्यसलाई एक्चुअल अथवा ट्रु मानेर अगाडि बढ्यौ भनेको के त्यो भन्दा बढी आयो भने तिम्रो के भयो त तिमीले गरेको डाटा ठीक छैन भन्ने कुरा। कसरी निकाल्छ 1 in 50,000 भनेको के त भन्दा तिम्रो बेस त तिमीले त्यसको त के अरे एभरेज त लिएका हुन्छौ नि, त्यो तिमीले निकालेको भ्यालु र त्यसको जुन एभरेज निकालेको तिम्रो डिस्टेन्स हुन्छ नि त्यो डिस्टेन्सको जुन के अरे रेसियो छ नि त्यो 1 in 50,000 भन्दा के हुन पर्यो त कम हुन भयो, बढी हुन भएन के। यो कुरा बुझ है तिमीले। भनेको मतलब तिमीले निकालेको जुन डाटा छ स्ट्यान्डर्ड इरर छ जुन स्ट्यान्डर्ड डेभिएसनलाई रुट ओभर n गरेर निकालेका हुन्छौ त्यो भनेको जस्तै एभरेज सपोज 12 छ भने त्यो 12 भन्दा जो जति निकालेको जस्तै स्ट्यान्डर्ड इरर भने 1.12 निकालेको छ भने 12 प्लस 1.12 12 माइनस 1.12 त्यो भन्दा भ्यालु त्यो भित्र पर्न पर्यो। त्यो भित्र परेको भ्यालु चाहिँ तिम्रो के छ त तिमीले ट्रु मानेर तिमीले आफ्नो कामलाई गर्यो भनेको त्यो स्ट्यान्डर्ड इरर हो। प्रोबेबल इरर भनेको के हो त भन्दाखेरि यस कोरिलेसनले हेरिन्छ के भनेको 1 माइनस r स्क्वायर बाइ रुट n गरिन्छ के। त्यो भनेको मतलब के हो त भन्दा एउटा भ्यालुले अर्को भ्यालुसँग कसरी के गरेको छ त डिफरेन्स गरेको छ एकैचोटीमा। भनेको एउटै तिमीले अब्जर्भेसन एउटै पोइन्टमा बसेर त्यसकै अब्जर्भेसन गर्दैछौ भने त त्यसमा त तिम्रो धेरै डिफरेन्स त आउनु हुँदैन नि त। कोरिलेसन भनेको त्यही देखाउँछ नि, एउटाले एउटाको कुनै एउटालाई रेफरेन्स लिएर त्यसको रेस्पेक्टमा अर्को के चेन्ज छ भन्ने कुरा कोरिलेसनले देखाउँछ। कोरिलेसन नाममै छ भनेको एउटाको रेस्पेक्टमा अर्कोको रिलेसन देखाउने भनिसकेपछि 0.6765 गर्ने छ नि जुन त्यसको त्यो भ्यालु जसरी आउँछ जुन स्ट्यान्डर्ड के अरे कोरिलेसन निकालिसकेपछि 0.67 इन्टु चाहिँ अनि त्यसपछि कति गर्छौ 1 माइनस r स्क्वायर बाइ रुट ओभर n गर्दाखेरि चाहिँ त्यो भ्यालु आउने भ्यालु त्यो चाहिँ 1 in 10,000 सरी 10,000 लाख 1 in 10 लाख भित्र पर्न पर्यो भनेको चाहिँ हो के। यो भन्दा बढी पर्यो भने तिमीले गरेको जुन तिमीले निकालेको प्रोफाइल र त्यो भन्दा बढी आयो भने नि तिमीले गरेको टास्क अथवा तिमीले गरेको मेजरमेन्ट ठीक छैन। अब त्यसलाई तिमीले सुरुबाट मेजरमेन्ट गर्छौ कि अथवा त्यसपछि तिमीले त्यसलाई के रे अर्को इन्स्ट्रुमेन्ट युज गरेर गर्छौ कि अथवा तिमीले फेरि भेरिफाई गरेर त्यसलाई अथवा नम्बर अफ टाइम्स अथवा त्यसको मेजरमेन्ट चाहिँ त्यसको रिपिटेसन चाहिँ बढाउँछ भन्ने कुरामा भर पर्ने भयो। इरर आयो भने बढाउन पर्यो। यो दुईटा इरर भनेको त्यो हो तिमीले यो कम्प्युटिङ टेक्निकमा पनि पढेका हो अथवा अहिले उसमा पनि पढ्दैछौ होला सायद के अरे एडजस्टमेन्टमा पनि पढिसक्यो अथवा पढ्नेवाला हो। यो क्वेसन यो हेर है त्यतिखेर ख्याल गर्नु। यो भनेको एक्चुअल डाटा भन्दा कति डिफरेन्स हुने भन्ने कुरा मात्र हो, अरू केही पनि होइन। एक्चुअल डाटा भनेको त आउँदैन तर त्यसलाई हामीले मिन मानेर स्ट्यान्डर्ड डेभिएसन मानेर चाहिँ त्यसलाई हामीले काम गर्ने गरिन्छ। कुनै पनि भ्यालुको चाहिँ अब्जर्भ के एक्ज्याक्टली ट्रु हुँदैन। तर त्यो निकालेको भ्यालुमा पनि तिमीले त जस्तै 12-15वटा डाटा लिएका हुन्छ नि त्यो भ्यालुको बिचको र त्यो मिनको बिचको डिफरेन्स कतिसम्म आयो भने हामीले यसलाई एक्सेप्ट मानेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ यो दुईटाले डिटरमाइन गर्छ के। यो कुरा बुझ है त। यति कुरा भयो। अनि त्यसपछिको 7 नम्बर पोइन्ट भनेको डिस्क्रिपेन्सी बिट्विन टु मेजर भनेको चाहिँ तिमीले एउटैको दुईटा डाटा अथवा 5-7वटा डाटा लियो नि त्यो दुईटा बिचको डिफरेन्स कति हुने त नि भनेको एकचोटि जस्तै एकचोटि मेजर गर्दा 12.10 आयो भने अबको हाम्रो अर्को मेजरमेन्ट चाहिँ हामीले लिँदा कतिसम्मको डिफरेन्स आयो भने चाहिँ हामीले एक्सेप्ट भयो भन्ने कुरा। अनि तिमी कहिले पनि एउटा कुरा के नझुकिनु भन्दा जस्तै तिमीले क्याम्पसमा जस्तै ट्राभर्सको सर्वे गर्दा के गर्यो भन्दा तिमीहरूलाई मैले फेस लेफ्ट र फेस राइट अब्जर्भेसन गर्न दिँदा के गर्यो तिमीहरूले फेस लेफ्ट अब्जर्भेसन गर्दा जस्तै 89 डिग्री आयो भने तिमीहरूले जबरजस्ती भयो भने फेस राइट आउँदा 89 निकाल्न खोज्यौ के। त्यो कहिल्यै गर्ने होइन किन भन्दा एक्सिसले गर्दा त्यो फरक आउँछ फेस राइट र फेस लेफ्ट गर्दाखेरि। भनेको त्यो जुन भर्टिकल एक्सिस हुनपर्छ नि त्यो एक्सिस भर्टिकली नभइसकेपछि अनि त्यसपछि त्यो इन्स्ट्रुमेन्टमा पल्टी गर्दाखेरि चाहिँ त्यो एकचोटि फेस राइट गर्दा र फेस लेफ्ट गर्दा डाटा फरक आउन सक्छ। तर फरक आउन सक्छ भन्दैमा फेरि डिस्काउन्ट भन्दा बढी फरक आयो भने चाहिँ तिमीहरूले फेरि रिचेक गर्न पर्यो अथवा रिमेजरमेन्ट गर्न पर्यो। होइन भने चाहिँ तिमीहरूले चाहिँ होइन 89 नै आएको मैले 89 नै निकाल्छु भने त्यो रिडिङलाई कम पर्न खोज्ने त्यो बाइसेक गर्न पर्ने लाइनलाई बाइसेक गर्दाखेरि जबरजस्ती आफ्नो डाटातिर मिलाउने अलि यति धकल्ने भन्ने कुरा त्यस्तो गर्ने होइन कि। यो भित्र पर्न पर्यो। जस्तै डिस्क्रिपेन्सी चाहिँ फर्स्ट अर्डरको लागि पनि 5 रुट ओभर kmm भित्र पर्न पर्यो। यो भन्दा कम भयो भने त अभियसली के भयो राइट भयो। यो भन्दा बढी भयो भने चाहिँ तिमीले के गर्ने बल्ल तिमीले अर्को मेथड युज गर्ने हो के अथवा तिम्रो के अरे इन्स्ट्रुमेन्ट फरक युज गर्ने हो। त्यही भएर डाटामा तिमीले लिएको डाटा एउटै मान्छेले लिएको एउटै अब्जेक्टको डाटा दुई पटक लिँदा अथवा दुई टाइपले लिँदाखेरि फरक हुन्छ भन्ने कुरा फरक पर्दैन है। किनकि त्यो इन्स्ट्रुमेन्टमा के हुन्छ त फल्ट हुन्छ। इन्स्ट्रुमेन्टमा मात्र फल्ट नभइकन के हुन्छ त तिम्रो आफ्नो पर्सनलमा मिस्टेक हुनसक्छ, तिम्रो रिडिङ गर्ने तरिका मिस्टेक हुनसक्छ
अनि तिमीले कतिखेर डाटा लिएछौ भन्ने कुरा फरक हुन्छ। मैले तिमीलाई पहिला पनि भनिरहेको थिएँ कि बिहान र साँझ पटक डाटा लिने, दिउँसोमा चाहिँ नलिने, किनकि सनले गर्दाखेरि चाहिँ फरक हुन्छ। त्यो हामीले के गर्छ, त्यो लिन पर्ने डाटा चाहिँ अथवा त्यो जुन के अरे लाइन अफ साइट जुन लाइनबाट जान पास हुन पर्ने त्यो लाइनबाट पास भइरहेको हुँदैन, रिफ्लेक्ट भइरहेको हुन्छ अथवा डेभिएट भइरहेको हुन्छ भन्थे नि मैले। त्यही भएर बिहानको एटमोस्फेरिक र बेलुकाको एटमोस्फेरिक भनेको चाहिँ बेस्ट हुन्छ पनि भनेको थिएँ मैले। यो कुराहरू ख्याल गर्न पर्यो। अनि प्रोबेबिलिटी अफ द कम्प्युटर डिस्टेन्स भनेको चाहिँ अघि सेम माथि नै प्रोबेबिलिटी एउटै भयो। प्रोबेबिलिटी एस्ट्रोनोमिक एजिमुथ भनेको 0.5सँग भनेको एजिमुथ भनेको एङ्गल हो अथवा बेरिङ हो। त्यो बेरिङको चाहिँ तिमीले नम्बर अफ टाइम्स गरेर त्यही 12 पटक 15 पटक लिएर एभरेज लिइसकेपछि त्यसको प्रोबेबिलिटी जुन तिमीले कोरिलेसनको एक्सप्रेसन निकाल्छौ त्यसको पनि यति भित्र पर्न पर्छ भन्ने कुरा। यी सबै पोइन्टलाई भयो। अनि एक्जाममा जे सोधे पनि, फर्स्ट अर्डर सोधे पनि, सेकेन्ड अर्डर सोधे पनि, थर्ड अर्डर सोधे पनि आइरहेको क्वेसन हो यो। फेरि तिमीहरूले ट्रिएङ्गुलेसनको प्रोसिड्युर त तिमीलाई थाहा छ, मैले लास्टमा राखिदिएको पनि छु, अघिल्लो सेम पनि पढेको, जस्तै कि रेकी गर्ने, अनि त्यसपछि त्यो रफमा स्केचहरू बनाउने, स्टेसन मार्किङ गर्ने, हरिजेन्टल के अरे बेसलाइन मेजरमेन्ट गर्ने, अनि त्यसपछि इनिसियल लाइनको एजुमिथ मेजरमेन्ट गर्ने, यी कुराहरू त तिमीलाई थाहा छ नि। अनि त्यसपछि हरिजेन्टल एङ्गल मेजरमेन्ट गर्ने, भर्टिकल एङ्गल मेजरमेन्ट गर्ने, त्यसपछि कम्पिटिसन गर्ने, सबै एउटै हो, त्यहाँ सब एउटै हो। कहाँनिर फरक हो त भन्दा के अरे रेकी गर्दाखेरि फर्स्ट अर्डर हो भने यति डिफ्रेन्स हुन पर्यो, सेकेन्ड अर्डर हो भने यति डिफ्रेन्स हुन पर्यो, थर्ड अर्डरमा यति। यी डाटाहरू लेख्ने हो तिमीहरूले। अब सरले फर्स्ट अर्डर पढाउनु, सेकेन्ड अर्डर पनि पढाउनु, थर्ड पनि पढाउनु भन्ने होइन एक्जाममा हो। त्यही भएर एक्जाममा फर्स्ट अर्डर सोध्यो भने फर्स्ट अर्डरको डाटा लेख्ने, सेकेन्ड अर्डरको सेकेन्डको, थर्ड अनि थर्ड। अनि तिमीहरू अझै राम्रो गर्न छ, तिमीहरूलाई भोलि पनि पछि गएर पनि अझै राम्रो बेटर गर्न पर्ने छ भने चाहिँ तिमीले के गर्छ, यो डाटाहरूलाई पनि लेख्ने भनेको नेपालमा युज भएको सिस्टम अथवा नेपालमा त्यतिखेर जुन 1981-84 युज भएको नेपालको ट्रिएङ्गुलेसन सिस्टममा यसरी युज भएर यो टेबल बनाउने। अनि त्यसपछि चाहिँ ग्लोबली मिट हुने तरिकाले अथवा इन्टरनेसनली सबैले ट्रिएङ्गुलेसन सिस्टममा युज गर्ने अहिले आएको इन्स्ट्रुमेन्ट जुन चाहिँ एक्युरेसीको आधारमा बढी छ, अनि त्यसपछि प्रिसिजनदेखि लिएर के अरे क्यालिब्रेसन फ्याक्टरदेखि लिएर सबै कुरालाई कन्सिडर गरेर चाहिँ अहिले हामीसित भएको एभाइलेबल इन्स्ट्रुमेन्ट अनुसार चाहिँ यसरी भनेर चाहिँ यो डाटा लेख्ने बेस्ट हुन्छ। कुरा बुझ्यो नि होइन, कसरी गर्ने भन्ने कुरा? एक्चुअल इरर भनेको चाहिँ तिमीले स्ट्यान्डर्ड डेभिएसन निकाल्यो। स्ट्यान्डर्ड डेभिएसन भनेको तिम्रो डाटा कसरी स्प्रेड भएको छ भनेको, कसरी तिम्रो डाटा फैलिएको छ भनेको। जस्तै तिम्रो डाटा 12.2, 12.4, 12.6, 12.8 हुनसक्छ, 11.82, 11.4, 11.8, 11.6 हुनसक्छ भने स्ट्यान्डर्ड डेभिएसनले 12 मिन त पहिले निकालेको हुन्छ। त्यो मिनको रेक्सेटमा तिम्रो डाटा कति माथिसम्म गएको छ, कति तलसम्म गएको छ भन्ने कुरा तिम्रो केले निकाल्यो त भन्दा स्ट्यान्डर्ड डेभिएसनले निकाल्यो भने। स्ट्यान्डर्ड एक्चुअली होइन, यहाँ यो टेबलमा मिस्टेक भयो नि, स्ट्यान्डर्ड एरर एक्चुअल एरर भन्ने स्ट्यान्डर्ड लेख्नु है यसलाई। स्ट्यान्डर्ड एरर भनेको के हो त भन्दाखेरि तिमीले जस्तै मिन त निकाल्यो, 12 निकाल्यो मिन तिमीले लिएको डाटाबाट हो। त्यो अब डाटा लिएको मिनबाट 12 निकाल्यो भने कुरा, त्यो मिन निकाल्दाखेरि फेरि यो कुरा पनि ख्याल गर्नुपर्छ, त्यो तिमीले एक अर्कामा यो डिफ्रेन्स यति भन्दा बढी हुनु पर्दैन एउटा भन्दा अर्को डाटाको रेक्सेटमा है। यो 5 रुट ओभर के फर्स्ट अर्डरको केसमा भनेको एउटा डाटा भन्दा अर्को डाटाको डिफ्रेन्स योभन्दा बढी हुनु हुँदैन। अब तिमीले त्यसरी त डाटा निकाल्यो, अब त्यो निकालेको डाटाको चाहिँ कतिसम्मको तिम्रो इररलाई चाहिँ तिमीले ट्रु मानेर चाहिँ तिमीले आफ्नो भ्यालुलाई काम गर्ने भन्ने कुरा। यसमा त एउटा इरर आउँछ नि, तिमीले लिएको नम्बर अफ मेजरमेन्टमा त सर्टेन इरर त निकाल्न सक्यौ नि, तिमीले स्ट्यान्डर्ड इरर त निकाल्न सक्यौ नि। जुन तिमीलाई मैले के भने त स्ट्यान्डर्ड डेभिएसनमा रुट ओभर n भनेर त्यो एउटा एक्चुअल इरर त निकाल्न सक्यौ नि, स्ट्यान्डर्ड इरर। त्यो इरर भनेको के हो त भन्दा तिमीले त्यो इरर चाहिँ 1.12 निकाल्यो भनेको मतलब तिम्रो डाटा 12, हाम्रो चाहिँ डाटा भनेको 12 प्लस 1.12 पनि हुन सक्यो, 12 माइनस 1.12 पनि हुन सक्यो। त्यो कतिसम्म हुन सक्ने भन्ने कुरा चाहिँ केले दियो त, यो 1 in 50,000 ले दियो के। तिमीले त्यो निकालेको जुन एक्चुअल अथवा स्ट्यान्डर्ड इरर निकालेका हुन्छौ त्यसलाई बेसलाइनले लेन्थले डिभाइड गर्दा चाहिँ यो भित्र पर्न पर्यो भन्ने कुरा भयो के। यो भन्दा बढी आयो भने चाहिँ तिमीले गरेको डाटा लिएको, तिमीले डाटा लिएको ठिक छैन, तिमीले फेरि के गर्न पर्यो त, रिपिट गर्न पर्यो डाटा भनेको कुरा हो के। प्रोबाइल इरर भनेको चाहिँ हामी कतिसम्म जान सक्ने भन्ने कुरा भनेको मतलब। प्रोबाइल इरर फेरि केमा, एक्चुअल इरर भनेको तिम्रो स्ट्यान्डर्ड डेभिएसनमा अथवा तिमीले लिएको डाटामा के अरे इन्डिभिजुअली ख्याल गर्ने भयो, के अरे इन्डिभिजुअली होइन सरी, के अरे त्यो तिम्रो समग्रको डाटामा भर पर्ने भयो एक्चुअल इरर अथवा स्ट्यान्डर्ड इरर भने। प्रोबाइल इरर भनेको चाहिँ के को रेस्पेक्ट निकाल्यो भने मैले कोरिलेसन। कोरिलेसन भनेको चाहिँ तिमीले एउटा डाटाको रेस्पेक्ट अर्को डाटा कसरी लिएका छौ भन्ने कुराहरूमा भर पर्ने भयो के।
अथवा तिमीले आर स्क्वायर स्ट्यान्डर्ड डेभिएसन त निकाल्न सक्छौ नि त। अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला याद छ होला, त्यो स्ट्यान्डर्ड डेभिएसन सरी के अरे कोरिलेसन भनेको के हो त, एउटाको रेस्पेक्टमा अर्को डाटा कसरी फरक परिरहेको भन्ने कुरा। त्यो तिमीले लिएको डाटाको इन्डिभिजुअल डाटा एउटाको रेस्पेक्टमा अर्को रेस्पेक्टमा अर्को, त्यो बिचको के अरे स्ट्यान्डर्ड देखाउनको लागि अथवा त्यो बिचको इरर देखाउनको लागि चाहिँ के भयो त, प्रोबेबल इरर भयो। यो इरर कति भित्र पर्न त, यो भित्र पर्न पर्यो, यो भन्दा बाहिर पर्यो भने तिमीले फेरि त्यही तिमीले लिएको डाटा मिस्टेक छ भन्ने कुरा बुझ्न पर्यो के। बुझ्यो कि न सुनिल? सर अनि यो के अरे स्ट्यान्डर्ड इरर चाहिँ पपुलेसनबाट निकाल्ने अनि प्रोबेबल इरर चाहिँ अनि स्याम्पलबाट निकाल्ने कि के हो यो चाहिँ? होइन, तिमीले गर्ने एउटै यो भन्न खोजेको, तिमीले जुन डाटाबाट लिएका हुन्छौ नि तिमीले, अब यसमा त निकाल्ने भन्ने कुरा हुँदैन है हाम्रो, किनकि हामीले युज गर्नेको टोटलबाट हामीले स्याम्पल लिँदैनौँ, टोटलबाट गरिन्छ हामीले, किनकि हामीले म्याक्सिमम भनेको 15 अनि 12 त्यसपछि त्यसरी आउने नि त हामी त, बुझ्यौ नि, नम्बर अफ टाइम त्यो युज गर्ने हो नि त। जस्तै डिस्टेन्सको केसमा के गरिन्छ भन्दा फरवर्ड र ब्याकवर्ड गरिन्छ, अनि 6 टाइम्ससम्म गर्ने, एउटा बेसको डिस्टेन्स 6 टाइम्ससम्म गर्ने भन्नेसम्म हुन्छ के। त्यो भनेको चाहिँ त्यो स्याम्पल लिने होइन, यसलाई चाहिँ होल तिमीले लिएको मेजरमेन्टबाट स्ट्यान्डर्ड मिन र स्ट्यान्डर्ड डेभिएसन ल्याएर टोटल डाटाबाट गर्ने कुरा हो यो चाहिँ। ए हस् सर, धन्यवाद। एकचोटि हेर सुनिल, तिमीले हेर यो एक्चुअल के अरे स्ट्यान्डर्ड इरर भनेर प्रोभाइड गरेर अझ एकचोटि हेर, तिमीले ग्राफ सहित हेर, त्यहाँ बुझ्छौ। होइन भने तिमीहरूले सिटीमा नि पढेको हुन पर्ने हो, अनि त्यसपछि यस के अरे उसमा नि पढ्छौ, एडजस्टमेन्टमा नि पढ्छौ यो कुरा। एकचोटि हेर न त्यो है त। अब यति कुरा बुझ कि तिमीले निकालेको मिन निकालेको भन्दा कति माथि र कति तलसम्मको एक्सेप्ट गर्ने भन्ने कुरा स्ट्यान्डर्ड इरर हो, जुन हामीले यो भित्र पर्न पर्छ त्यसबाट निकालिन्छ नि। प्रोबेबल इरर भनेको तिमीले लिएको इन्डिभिजुअली लिएको डाटाहरूको बिचको डिफरेन्स के, जसरी कोरिलेसनले निकाल्ने भनिसकेपछि एक अर्कामा कसरी बाँधिएको छ डाटा अथवा एक अर्कामा कसरी डेभिएट भएको छ भन्ने कुरा चाहिँ प्रोबेबल इरर निकाल्ने हो के। त्यो पनि यो भित्र पर्न पर्यो। यदि यो भित्र पर्न तिम्रो के बुझियो भने चाहिँ एउटा डाटा लिएर अर्को डाटा बिचको डिफरेन्स एउटामा 2 छ भने अर्कोमा 6 के, त्यहाँ ह्युज डिफरेन्स छ भन्ने कुरा बुझ्यो के। तिमीले लिएको डाटामा मिस्टेक छ भन्ने कुरा आयो कि, यसरी तिमीले के आउँछ त, इरर आउने भयो के। इरर आइसकेपछि तिमीले आफूले गरेको काम इरर छ भन्ने कुरा त अफकोर्स बुझिहाल्यो नि। बुझ्यो कि बुझेन? ल अब क्लास छ कि छैन, कि अझै पढ्ने भन त? छ सर, प्रदीप सरको छ। कति बजे हो? अब 5 मिनेट पछि, 5-6 मिनेट पछि। त्यसो भए चाहिँ अब हामीले चाहिँ अब अर्कोचोटि चाहिँ नेपालमा कसरी युज गरिएको छ भन्ने कुरा मैले यो रातो किताबबाट उस गरेको छु। रातो किताब त पाएन भन्यो, यो नेपालमा अनि यो कसरी नेपालमा कहाँ कहाँ राखिएको छ, कसरी रिप्रेजेन्ट गरिन्छ भन्ने कुराहरू चाहिँ पढिन्छ है त। लाइट आजलाई यति गर्ने त्यसो भए हुन्छ सर। ल अनि के छ भन्दाखेरि मैले चाहिँ यो कुनै कुनै दिन क्लास के अस्ति क्लास किन नगरेको भन्दा मैले चाहिँ यो रातो किताब मसित थिएन, अनि त्यसपछि चाहिँ मैले उहाँ विभागमा फोन गरेर विभागबाट चाहिँ उस गरेको थिएँ के, क्याम्पसमा त थियो अनि